साइंटिफिक अप्रोच को बारे में कुरा गरेको थियौ। अब अहिले चाहिँ हाम्रो खानापछिको सेसनमा चाहिँ राज्यलक्ष्मी दिदीको सेसन रहेको छ। उहाँको समय 1:30 बजेसम्म हैन त हुन्छ 1:45 सम्म लगभग छ र त्यसपछि हाम्रो रुक्सानाजीको सेसन रहेको छ। र हाम्रो राज्य दिदीको सेसनमा चाहिँ हामीले अहिले इन्टरसेक्सनालिटीको कुरा गर्छौँ। त्यस्तै ओरेकले चाहिँ किन यो टर्म युज गर्छ अनि ओरेक हामीले चाहिँ के बुझेका छौँ इन्टरसेक्सनालिटीको बारेमा कि किन बुझ्न आवश्यक छ अनि हामी चाहिँ यो कन्सेप्टभित्र रहेर कसरी काम गर्छौँ हाम्रो काममा यो कसरी जोडिएर आउँछ भन्ने बारेमा चाहिँ चर्चा गर्छौँ। इन्टरसेक्सनालिटीलाई ठ्याक्कै नेपालीमा के भन्छ भन्ने बारेमा चाहिँ म पनि अलिकति दुविधामै छु। अब त्यसमा पनि हामीलाई दिदीले नै क्लियर बनाइदिनुहुन्छ भन्दै अबको सेसन चाहिँ म राजु दिदीलाई हस्तान्तरण गर्दै यहाँबाट हुन्छ। थ्याङ्क यू। मैले स्लाइड सेयर गरेँ ल, यहाँ छ। अब यो सबको म्युट भएपछि केही नसुन्ने हुन्छ। मैले यहाँ अलिकति माथि हेरेँ सबलाई पार्टिसिपेन्ट देखेँ भनेर मैले हुन्छ हुन्छ सबै ग्रुपको त्यो ग्रुपको चाहिँ अनम्युट गरे पनि हुन्छ क्या, त्यति बोल्नुहुन्न, यसो केही बोल्दाखेरि अनम्युट गरेर पर्दैन। हुन्छ दिदी, अनम्युटै छ अहिले। हजुर हुन्छ हुन्छ, थ्याङ्क यू। हुन्छ, अब यो सत्रको लागि अब्जेक्टिभहरू चाहिँ एकदम धेरै राखेछौँ हामीले होइन। अब वोरिकले इन्टरसेक्सनालिटी प्रयोग गर्छ कि गर्दैन भन्ने कुरा हिजो हाम्रो डक्टर रेणुबाट पनि आइसकेको छ, इतिहासबाटै झल्किन्छ होइन। अब इन्टरसेक्सनालिटी कसले म प्रयोग गर्छु भनेर क्लेम गर्नु भनेको अर्कै कुरा भयो, प्रयोग गर्छै गर्दैन। हामी आफै बोरेको आन्तरिक स्टाफ भएपछि हामीलाई थाहा छ हामीले कति गर्छौँ होइन, हाम्रो कार्यक्रममा कसरी प्रयोग गरिरहेछ। अब इन्टरसेक्सनालिटीको 1.5 घन्टाको सत्र हो। अब यो नाम सुन्दा एकदम भयानक सुन्छ होइन, यो एकदमै सजिलो कन्सेप्ट हो, तर त्यो कन्सेप्टलाई के भन्छ भित्रदेखि त्यसलाई स्वीकार्ने र त्यसको त्यो त्यसको गहिरो अर्थलाई बुझ्नु चाहिँ एकदमै गाह्रो छ होइन। र यो चाहिँ फेमिनिस्ट या महिलावादी मूल्य मान्यताको एकदमै कोर एकदम केन्द्र अब केन्द्र हुन्न भन्छ हामीले होइन, तर चाहिँ यदि कोही महिलावादी छ र त्यसमा चाहिँ यदि इन्टरसेक्सनालिटीको गुणहरू छैन भने पनि त्यो आफैमा एकदमै शक्तिको अर्को केन्द्र स्थापित हुन्छ भन्ने मूल्य मान्यताहरू अहिले आइसकेछ होइन। त्यही भएर महिलावादी संस्था भन्छौँ, यदि हामीले महिलावादी आफूलाई ठान्छौँ भने पनि यो इन्टरसेक्सनालिटी भनेको के हो र त्यसलाई चाहिँ एउटा अवधारणाको रूपमा नभएर चाहिँ त्यसलाई भित्री रूपमा चाहिँ बुझ्नु र त्यसलाई आत्मसात गर्न एकदम आवश्यक छ होइन। अब यसमा धेरै थ्योरी भन्दा पनि मैले 3 अभ्यास गर्छौँ र त्यो अभ्यासमा हामीले छलफलको द्वारा चाहिँ हामी यसलाई बुझ्ने प्रयास गर्छौँ है। अब अघि नै अङ्ग्रेजी नेपालीमा के भन्छ भन्ने कुरामा चाहिँ यहाँ काठमाडौँमा अस्ति नै बहस हुँदाखेरि चाहिँ धेरै साथीहरूको के कुरा आएको थियो र हिजो लुगो सरको पनि कुरा आएको थियो, फेमिनिस्टलाई पनि महिलावादी भन्दाखेरि चाहिँ धेरै मान्छेहरू तर्सिन्छ होइन। अब हामीले महिला मुद्दा भन्दा महिलालाई केन्द्रमा राख्छ भन्नेछौँ, तर हिजोको डक्टर रेणुको परिभाषाबाट पनि हामीले भनिसक्यो नि महिलावादीको अहिले आएको रूप भनेको कस्तो छ भने शक्तिको केन्द्र या शक्तिको असमानतालाई चाहिँ हामीले चुनौती दिन्छौँ भनिरहेछौँ। भनेपछि अब यो महिलावादी भन्ने कि नभन्ने होइन, महिलावादी भन्दाखेरि मान्छेलाई जुन डर आइरहेको हुन्छ होइन त्यो भन्ने कि फेमिनिस्टै भन्ने पनि छलफल भइरहेको छ होइन। त्यो हामीले आफै निर्धारण गर्नुपर्ने, काठमाडौँको कुनै विशेष ग्रुपले भन्दा पनि हामीले आफूलाई के भन्ने त यो मूल्य मान्यतालाई होइन। अब चलन चल्तीमा आएको चाहिँ फेमिनिस्ट छ, महिलावादी छ होइन, अब नारीवादी पनि भनिरहेको हुन्छ र अस्ति नै रिभ्यू मिटिङमा पनि हाम्रो सविता मिसले पनि सेयर गर्नुभएको थियो वरेकले किन नारीवादी भन्दैन भने नर र नारी दुईटा फेरि त्यसमा पनि लिङ्गहरूको कुरा भयो भनेर चाहिँ हामीले नारीवादी नभनेर महिलावादी भनिरहेछ भन्ने छ होइन। त्यो अब हामीले आफै निर्धारण गर्नुपर्छ। त्यसै गरेर यो इन्टरसेक्सनालिटीलाई पनि नेपालीमा अब त्यो कुरा के हुन्छ भने पनि हाम्रो भाषाले पनि हाम्रो राजनीतिक इतिहासले झल्काइरहेको हुन्छ कि। अब यो हाम्रो राजनीतिक अभ्यासहरू भाँचेकै भएको छैन, त्यसलाई विश्लेषण भाँचेकै भएको छैन र त्यसको अनुसार नै शब्दहरू आउँछन् हो कि होइन। जस्तो हाम्रोमा के शब्द छ होला भन्नु त, कुन शब्द होला हाम्रोमा त्यस्तो नेपाली नै झल्काउने, आछुछु भन्ने शब्द छ नि होइन, नेपाली शब्द हो नि त्यो होइन। अब यो चाहिँ कुनै विशेष गालीहरू हुन्छन् होला होइन, त्यो नेपालीमा मात्रै हुन्छ किनकि त्यसले नेपाली समाजलाई झल्काइरहेको छ कि।
त्यसै गरी इन्टरसेक्सनालिटी भनेको पनि महिला आन्दोलनबाट आएको हो र विशेष चरणहरू पार गरेपछि मात्रै आएको हो. अब नेपालमा यो चरण पार गरेछ कि छैन कि हामीले छिटो पार गरिरहेछौँ, त्यही भएर यो शब्द हाम्रो नेपाली भन्दा पनि हामीले अरू नारीवादी या महिलावादी आन्दोलनहरूबाट लिएको हो, अङ्ग्रेजी शब्दबाट लिएको हो. अब यसलाई नेपालीमा उल्टा गर्न पर्छै पर्दैन, त्यो हामीले छलफल गर्न पर्छ. तर अहिले फर्स्ट लाइनमा चाहिँ मैले इन्टरसेक्सनालिटी नै राखेँ र पछि अन्तिम लाइनमा चाहिँ हामी छलफल गर्न सक्छौँ हामी के नाम दिने यसलाई, होइन. हाम्रो आन्दोलनले निर्धारण गर्न पऱ्यो कि शब्दहरू अरूले भन्दा पनि यो अरूको महिलावादी आन्दोलनबाट उत्पादित शब्द हो. अब यसलाई हामीले कसरी प्रयोग गर्ने भने चाहिँ अहिलेकोलाई तपाईँहरूले के बुझ्नु भने यसलाई चाहिँ इन्टरसेक्सनालिटी भनेछ र विभिन्न रङ्गको द्वारा चाहिँ मैले यसलाई चाहिँ चित्रण गर्ने प्रयास गरेछु, होइन. अब आजको सेसनमा हामी तिनवटा अभ्यास गर्छौँ र तिनवटा अभ्यासको लागि चाहिँ हाम्रो पहिलो अभ्यासको लागि हामी सबै एकछिन उठ्नपर्छ होला, सबै उभिनुपर्छ होला, उठाउँ है सक्ने साथीहरूले चाहिँ उठाउँ होला है. अब म चाहिँ उठ्दैन, म उठाउने स्क्रिनमा ल. अब एकदमै के गरौँ भने अब यो अलिकति सिरियसै अभ्यास छ, होइन. ल सबैले चाहिँ लामोचोटि तिनचोटि सास लिउँ है. हामी सास लियौँ, हामी अब सजिलोले सबै उभौँ र म केही नामहरू दिन्छु. यदि तपाईँ उच्चारण गरेको नाम तपाईँलाई थाहा छ भन्यो भने, थाहा छैन भन्यो भने तपाईँहरू बस्नु होला है. यसमा चाहिँ धेरै फल केही गर्न पर्दैन. मैले के भन्यो भने केही नामहरू तपाईँले त्यो नामहरू तपाईँलाई थाहा छ भन्यो भने बस्नु, थाहा छैन भन्यो भने बस्नु होला है, थाहा छैन भने बस्नु होला. र हामी अन्तिमसम्म उभिरहेको मान्छेलाई चाहिँ केही प्रश्नहरू चाहिँ सोध्छौँ, ठिक छ. बुझ्नुभयो नि प्रश्न. हामी सबै उभिरहेको छ, केही नामहरू लिन्छु र त्यो तपाईँले त्यो नामहरू चिन्नुहुन्न भने पनि तपाईँ मजाले बस्नुहोस्, होइन. र अन्तिममा जो उभिरहेको साथीलाई के हुन्छ, सबै नामहरू थाहा छ र हामी उहाँसँग के गर्छौँ, प्रश्नहरू गर्छौँ है. अब नाम उच्चारण गर्ने सटको सँगसँगै म यहाँ स्लाइडमा पनि देखाउँदैछु है. पहिलो नाम हो नमिता भण्डारी, सुनिता भण्डारी र निरा पराजुली. तपाईँलाई थाहा छैन है, ठिक छ ठिक छ. ल यसमा छलफल नगर है, छलफल नगर. सबै बसे ल, फेरि एकछिन फेरि उठिनु हो, सबै सबै उभिनु होला है. त्यसको पछि अर्को नाम लिए गीता ढकाल रञ्जन कोइरा. चिन्नुहुन्न साथीहरूले, ठिक छ. नचिन्ने थाहा छैन भने मात्रै बस्नु होला है. ल ठिक छ है. यो बारेमा केही सुन्नु छैन भने, छैन भने भने मात्रै बस्नु होला, कसलाई पनि थाहा छैन है. ल ठिक छ ठिक छ. भन्छ हाम्रो पहिलो नाम पनि थाहा छैन, दोस्रो नाम पनि थाहा छैन, फेरि उठ्नु होला. हाती श्रेष्ठ चिन्नुहुन्छ? थाहा छैन भने बस्नु होला. ल ठिक छ है, फेरि उठ्नु होला किनकि सबै बसिरहेछौ, होइन. ल उठ्नु होला सबै.
निर्मला पन्त सुन्नु भएको छ? को कोले सुने छ निर्मला पन्त? सबैले ल, सबैले निर्मला पन्त चाहिँ सबैले चिन्नु भएको छ है? ल ठिक छ, केही छैन, चिन्नु भएको छैन भने पनि केही छैन। अर्को माया बिक भन्ने चिन्नु भएको छ? छैन है। रेशमा र शैली चिन्नु, साथीहरू अरूलाई हेर्न पर्दैन आफ्नो मात्रै, रेशमा र शैली चिन्नु भएको छैन है। मनिता कुमारी यादव चिन्नु भएको छ? रूपमती दास चिन्नु भएको छ? श्रेया सुनवार चिन्नु भएको छ? अङ्कारा पासी चिन्नु भएको छ? सम्झना बिक चिन्नु भएको छ? है, अब एकचोटि वरिपरि हेर्नु त, जति नाम थियो नि चिनिने नामहरू कुन थियो? निर्मला पन्त होइन हो। भनेपछि अब यसलाई हामीले के भन्न सक्छौँ भन्यो भने, तपाईँले एकचोटि सोच्नु त, त्यो निर्मला पन्तको नाम मात्रै चिनियो होइन, र म अलिकति केस पनि भनिदिन्छु है। जस्तो यो पुराना साथीहरूलाई थाहा होला होइन, नमिता भण्डारी, सुनिता भण्डारी, निरा प्याकुरे भनेको धेरै पुराना तिनवटा महिलाहरूको हत्या भएको थियो होइन, त्यो केस अहिले पनि सुल्झेको छैन, कसले हत्या गर्यो भन्ने छैन, थाहा छैन होइन। गीता ढकाल अस्ति नै रञ्जन कोइराला हाम्रो काठमाडौँको राज्यजी, त्यसलाई नमिता सुनिता हत्याकाण्ड हुने यही होइन? हजुर हजुर हो। अनि अर्को यो चाहिँ तपाईँहरूलाई धेरै समय भएको कारण पनि होला, 40 साल भन्दा अगाडि, हजुर। गीता ढकाल रञ्जन कोइराला भनेको चाहिँ काठमाडौँको केस हो, ख्याति श्रेष्ठ काठमाडौँको नै केस हो, निर्मला पन्त धेरै चिनेको नामहरू हो, र अर्को यो माया बिक हाम्रो अरू जिल्लाहरूको नामहरू है। रेशमा रसाइली कसले चिनेछ होला, 11 उमेरको किशोरी बालिका, र चाहिँ उहाँको बलात्कार पछि चाहिँ हत्या गरेको थियो होइन, र जी अब जलाएको उहाँको पुरा सम्पूर्ण शरीर नै जलाइसकेको थियो होइन। मनिता कुमारी यादव हाम्रो तराईतिरको, रूपमती दास पनि तराईको, श्रेया सुनार पनि हाम्रो तराईतिरैको जस्तो लाग्छ मलाई, इलामतिरको जस्तो हो। अर्को चाहिँ अङ्कारा पासी, सम्झना बिक, कसले चिन्नुहुन्छ सम्झना बिक? नाम आइरहेको छ अहिले, भर्खरकै घटना हो यो, बझाङमा भएको केस हो होइन, 12 उमेरको किशोरीको चाहिँ, बालिका भन्छ है, हत्या गरेर, बलात्कार गरेर हत्या गरेको केस हो होइन। अब यसमा चाहिँ तपाईँहरूले अब विश्लेषण गर्नु त, तपाईँहरूलाई निर्मला पन्त नाम थाहा छ होइन, अरू नामहरू थाहा नपाउने कारण चाहिँ के होला? र दुईटा साथीले भनिदिनु होला त, यसो होइन, यसमा चाहिँ सही र गलत छैन क्या, किन थाहा पाएन तपाईँहरूलाई निर्मलामा अरू नामहरू थाहा छैन, अरू नाममा के थियो जो तपाईँले थाहा नपाउने कारणहरू त केही हुन्छ नि त होइन, के होला? जस्तो एउटा पहिलो केस त, हजुर, पहिला केस त सविता मिसले भनिहाल्नु भयो, 46 सालको धेरै पहिलाको हो होइन, बाँकी केसहरू तपाईँलाई किन थाहा छैन होला? अरू केसले मलाई लागेको चाहिँ, अरू केस चाहिँ अब निर्मला पन्तको जस्तो भएर अलिकति देशव्यापी रूपमै आन्दोलनहरू भएन होला, त्यही भएर पनि थाहा पाइएन होला जस्तो पनि लाग्यो, अनि अर्को कुरा अध्ययन पनि गर्न खोजिएन कि जस्तो पनि लाग्यो मलाई चाहिँ। भनेपछि एउटा चाहिँ निर्मला पन्तको देशव्यापी आन्दोलन भयो, र अर्को चाहिँ तपाईँले अध्ययन नहुन पनि सक्छ हामीले भन्नुभयो होइन। उदयपुरको साथीले के भन्नुहुन्छ होला, तपाईँहरूलाई किन थाहा छैन अरू साथीहरूको, निर्मला पन्तको चाहिँ थाहा रहेछ होइन, अरू त काठमाडौँको पनि थाहा नरहेछ, अरू जिल्लाको पनि थाहा नरहेछ, किन होला? जसरी चाहिँ निर्मला पन्तको केस चाहिँ उहाँले शिवाले पनि भन्नुभयो, त्यसको चाहिँ राष्ट्रव्यापी नै भयो त्यो अभियानले, जुन किसिमको चाहिँ के भन्ने अटेन्सन लिन सक्यो त्यति चाहिँ अरू केसहरूले लिन नसकेको भएको कारणले पनि हामीलाई थाहा नभएको हुनसक्छ। अब यो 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 एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, अटेन्सन लिन सकेन होइन, किन चाहिँ हाम्रो निर्मला पन्तको केस, मैले अघि नै एउटा हाम्रो यो नाम थियो नि मैले ठ्याक्कै यहाँ लेखेको थिएँ, रेशमा रसाइलीको 11 वर्षीय थियो,
उहाँ बलात्कार भएको हो र एकदमै दर्दनाक रूपले चाहिँ उहाँलाई जलाएको हो होइन भनेपछि त एकदमै यदि अपराधै हुने छ भने त त्यो एकदमै त्यो सो त्यो मैले हिजो न्युजहरू लिँदा पनि कस्तो तनाव भइरहेको थियो होइन त्यो केस चाहिँ हाम्रो ध्यान आकर्षण नगर्न सक्ने निर्मला पन्तको केस चाहिँ ध्यान आकर्षण गर्नको पछाडि कारण चाहिँ के होला यस्तो भयो होला जस्तो लाग्छ मलाई चाहिँ जस्तो निर्मला पन्तको परिवारको जसरी न्यायमा पहुँच थियो अनि त्यो एडभोकेसी गर्ने लेभलमा पहुँच थियो त्यो पहुँच चाहिँ अरू यहाँ जुन नामहरू लिइरहेको छौँ हामीले उहाँहरूको परिवारको अथवा उहाँहरू आफैको पनि पहुँच नभएको कारणले पनि त्यो अभियान चाहिँ राष्ट्रव्यापी नभएको हुनसक्छ उहाँहरूको केस चाहिँ हजुर अब यसमा चाहिँ अर्को प्रश्न के आयो भने अब यो प्रश्नको माथि प्रश्न होइन म अन्तिम प्रश्न मात्रै सोध्छु ल जस्तो तपाईँले भन्नुभयो नि कि उहाँहरूको परिवारको पहुँच न्यायमा होइन पैरवीको मान्छेहरूले चाहिँ आएर उहाँसँग सम्पर्क गर्नुभयो त्यसको पछाडि के कारण होला किन उहाँहरूको पहुँच भयो उहाँहरूको चाहिँ सामाजिक आर्थिक अवस्थादेखि लिएर जातीय कुराहरू अनि राजनीतिमा पहुँच यो सबै फ्याक्टरहरूले चाहिँ असर गर्यो होला त्यसमा हजुर हजुर हो अब यसमा सही र गलत भन्दा पनि विभिन्न केसमा फरक फरक हुन सकिन्छ होइन र मैले के सुने भने तपाईँले भन्नुभयो उहाँको आर्थिक सामाजिक र राजनीतिक पहुँचहरूको कारण पनि हुन सकिन्छ भन्नुभयो होइन र हामीले यो अभ्यासमा चाहिँ के गर्न खोजिरहेछ भन्यो भने ठ्याक्कै यहाँ हेर्ने प्रयास गरिरहेछौँ है हाम्रो यो सबै जुन पनि केसहरू हामीले जुन साझा गर्यो मैले त्यो सबै केस भनेको चाहिँ महिला हिंसा सम्बन्धित हो होइन तर कुनै कुनै हिंसा मात्रै हाम्रो अब समाज भनेको को हो भने वरेको उदयपुरको साथीहरू त्यहाँ बसिरहेछ नि वरेको उदयपुरको लागि समाजको चेतना भनेको त्यही हो होइन हाम्रो शिवकुमारी मिसहरू हुनुहुन्छ त्यहाँको कुन कुन जिल्ला पऱ्यो शिव मिस हजुरहरूको यतैको हो भनेपछि हाम्रो सेफ हाउसको समाजको चेतना चाहिँ त्यहीँ छ आरती मिसको हाम्रो महोत्तरीको साथीको त्यहीँ छ भनेपछि उदयपुरको समाजको चेतना चाहिँ कहाँसम्म पुग्यो भने निर्मला पन्तसम्म मात्रै पुग्यो किन पुग्यो भने तपाईँले भन्नुभयो देशव्यापी आन्दोलन उठ्यो देशव्यापी किन गयो भन्यो भने उहाँको सामाजिक आर्थिक राजनीतिक अरू पैरवीसँग न्यायसम्म र क्षेत्रीय पनि पहुँचहरू हुनसक्छ भन्नुभयो होइन र यहाँ पनि मैले यहाँ के देखाउन खोजिरहेछु भन्यो भने यो कर्सरबाट महिला हिंसा हाम्रो जति पनि मैले 12 केस देखाएँ त्यो सबै महिला हिंसा हो तर कुनै कुनै केसहरू मात्रै हाम्रो समाजको चेतनामा परिरहेको हुन्छ अब समाजको चेतनामा के परिन्छ भन्दाखेरि एउटा त समय अवधि भइहाल्यो होइन 46 याद नहुन सकिन्छ अर्को चाहिँ तपाईँले भनिहाल्नु सामाजिक आर्थिक राजनीतिक पहुँचबाट हुन सकिन्छ अर्को अघि नै साथीले एउटा जातीयताको पनि कुरा गर्नुभएको थियो त्यो पनि हुन सकिन्छ हाम्रो मूलधार नारी भनेको यो महिला भनेको को हो र त्यो मूलधार नारीमा चाहिँ जब आक्रमण हुन्छ त्यसले चाहिँ समाजलाई के गर्छ तिलमिल्ला हुन्छ होइन र हाम्रो हुन्छ नि अब यो एउटा 50 महिलाको बलात्कार हुने भए अर्कै किसिमको तिलमिलाहट हुन्थ्यो हाम्रो होइन 11 अर्कै भयो एउटा ब्राह्मण किशोरीको बलात्कार हुँदाखेरि अर्कै किसिमको हुन सकिन्छ होइन त्यो समाजको चेतना कहाँसम्म छ र कसलाई उसले चाहिँ मूलधारको महिला भनिरहेछौँ त्यही अनुसार चाहिँ हामीले महिला हिंसा चाहिँ के गरिरहेको हुन्छौँ देखिरहेको हुन्छ हाम्रो चेतना हामीले देख्ने भनेको हामी त पहिरी गर्ने हो नि अर्को चाहिँ तपाईँहरूलाई अरू नामहरू थाहा पाएन त्यसको अर्को कारण के हुन सकिन्छ तपाईँहरू उदयपुरमा काम गरिराख्नु भएको छ नि त भनेपछि उदयपुर तपाईँको लागि उदयपुरमा कुनै घटना हुनुभयो तपाईँलाई ठ्याक्कै नामहरू याद हुन्थ्यो कि अरू सबै के भयो काठमाडौँमा जस्तो मलाई के छ रञ्जन कोइरालाको एकदम नाम याद छ ख्यातिको अहिलेसम्म याद छ होइन त्यो भनेको चाहिँ हाम्रो क्षेत्रले पनि क्षेत्रीय ध्यानले पनि हाम्रो चेतनालाई के गरेर हुन्छ हाम्रो केन्द्रलाई चाहिँ हाम्रो ध्यानलाई चाहिँ आकर्षित गरिरहेको हुन्छ र हाम्रो इन्टरसेक्सनालिटीले चाहिँ के भन्छ भन्यो भने यहाँ क्वेसन मार्क राखेको छु नि महिला हिंसा भइरहेछ समाजको चेतनामा जुन जुन पर्छ जुन जुन मूलधारे महिलाहरू हुन्छन् जसलाई चाहिँ हामीले केन्द्रमा राखेको हुन्छ त्यो महिलाको हिंसा मात्रै हेर्छौँ र अब तपाईँले त्यो महिलाको हिंसा हेर्नु छ भने नै त्यहाँ चाहिँ ट्रान्स वुमेनको हिंसाहरू आएको छैन कि होइन अहिले हाम्रो 1:30 जुन हाम्रो मिसाइराख्नु भएको छ नि उहाँले ट्रान्स महिलाको कुरा गरिरहेछ तिनी ट्रान्स महिला हामीलाई देख्दै देख्दैन होइन दलित महिला हामीलाई नदेखिन सकिन्छ दूर दराजको भजाङको केस हामीलाई नदेखिन सकिन्छ होइन र इन्टरसेक्सनालिटीले के भन्छ भने यदि हामीले कुनै यस्तो अवधारणा राखेन भन्यो भने हामीबाट त्यस्तो महिला हिंसाहरू चाहिँ गइरहेको हुन्छ अब उदयपुरलाई मात्रै पनि मैले यदि केसहरू बनाएँ भने त्यो केसहरू देखिन्थ्यो जो चाहिँ हाम्रो ध्यान तान्न नसकेको हुन्थ्यो होइन र इन्टरसेक्सनालिटी फ्रेमवर्कको मुख्य काम के हो भने त्यो महिला हिंसाहरू जो चाहिँ हामीले देखिरहेको छैन समाजले देखिरहेको छैन
हाम्रो कार्यक्रमले देखिरहेको छैन, वरेकले देखिरहेको छैन, वरेक उदयपुरले देखिरहेको छैन, त्यो देखाउने हो, मद्दत गर्ने काम फ्रेमवर्क भनेको चाहिँ के हो, इन्टरसेक्सनालिटी हो। भनेपछि एउटा इन्टरसेक्सनालिटी हाम्रै चेतनाबाट आउँछ र कहिले कहिले हामी भन्छौँ नि, हामीले जस्तो उदयपुरको साथी छ त्यही भएर हामीलाई उदयपुरको बारेमा थाहा छ, धनुषाको साथी छ धनुषाको बारेमा थाहा छ, महतरीको साथी छ महतरीको बारेमा थाहा छ, होइन हामी महिला छौँ त्यही गरेर हामीलाई महिलाको देखिरहेछ, म जनजाति छु मलाई जनजातिको देखिरहेछ, म बाहुनसँग बिहा गरेको छु अब मलाई बाहुन पनि देखिरहेको हुन्छ। त्यही भएर हामीले जुन समावेशिताको कुरा गरिरहेको हुन्छ नि, त्यो भनेको चाहिँ हाम्रो वरेकको या हाम्रो उदयपुरको समाजको चेतनालाई चाहिँ विस्तार गर्ने छ भने हामीले समावेशी अवधारणालाई पनि लिनपर्छ भन्ने एउटा इन्टरसेक्सनालिटीको के हो टुल हो। अर्को चाहिँ हामी कार्यक्रममा पनि त्यो डिजाइनको अन्तर्गत पनि राख्न सकिन्छौँ है। अब जस्तो हाम्रो यहाँ अघि नै भन्नुभयो होइन, हाम्रो किचनको साथीहरू पनि छन् होइन, अब हामीले यहाँ चाहिँ के बनाउँछौँ, मासुको मासु बनाउँछौँ कि बनाउन, हामी मासु खान्छौँ उदयपुरमा, मासु भन्छ के भन्छ, हो भने चाहिँ अब यही हुन्छ शाकाहारी, जस्तो म पनि शाकाहारी छु र कुनै ठाउँमा जाँदाखेरि शाकाहारीलाई त गन्दै गन्दैन क्या, होइन मासु मात्रै बनायो मासु भात मात्रै बनायो भने चाहिँ अब शाकाहारी आएपछि चाहिँ अब हाम्रो के हुन्छ, रसोईले पनि भान्सामा पनि हाम्रो के आइरहेछ, इन्टरसेक्सनालिटीको अवधारणा आइरहेछ, शाकाहारी मान्छे भएपछि शाकाहारी मान्छे पनि हुने रहेछ भन्ने ध्यान। त्यसै गरेर अहिले यो विदेशमा चलेछ भेगन, त्यो दुधको प्रडक्ट पनि नखाने होइन, दुधको घिउ पनि नखाने, दुधको के अरे घी पनि नखाने, चिज पनि नखाने भनिरहेको छ। अब भेगन आयो भने के हुन्छ, अब भान्साले पनि त्यो भेगन खाने मान्छे पनि देख्छ होइन, र त्यसको अनुसार चाहिँ त्यो पनि इन्टरसेक्सनालिटी मोडललाई चाहिँ हामी टुललाई के गरिरहेको छौँ, प्रयोग गरिरहेको छौँ। त्यसै गरेर हाम्रो के हुन्छ भन्नु त, यो हाम्रो यो फलफुल मात्रै खानेहरू हुन्छ नि, लसुन के अरे प्याजहरू नखाने, के भन्छ त्यसलाई, के भन्छ, वैष्णव, अब वैष्णव आयो भने चाहिँ अब वैष्णव हामीलाई देखिरहेको छैन नि, हामीलाई के लाग्छ भने अदुवा खाने त स्वाभाविक हो भनिरहेको छ नि, तर कुनै वैष्णव आयो भने चाहिँ अब हाम्रो भान्सामा पनि हामी के गर्छौँ, इन्टरसेक्सनालिटी, जब हामीलाई मासु खाने मान्छे मात्रै देखिरहेको थियो, त्यसपछि शाकाहारी देख्यो, त्यसपछि भेगन देख्यो, त्यसको पछि अब हामीलाई के देखिरहेको छ, वैष्णव आइरहेछ भने रसोईमा पनि हामीले के गरिरहेको छु, इन्टरसेक्सनालिटीको त्यो फ्रेमवर्कलाई प्रयोग गरेर चाहिँ विभिन्न मान्छेहरू देख्ने म के गरिरहेको छु, मद्दत गरिरहेको छु है। अब यसमा चाहिँ फेरि हाम्रो शारीरिक क्षमताको पनि हुन सकिन्छ होइन, हाम्रो कस्तो छ, अस्ति नै पनि हाम्रो एनुअल रिभ्यूमा पनि हाम्रै बोर्ड मेम्बरले चाहिँ कमेन्ट के गर्नुभएको थियो भने हाम्रो हामीलाई के देख्यो, सिर्फ खुट्टा भएको व्यक्तिहरू मात्रै देख्यो होइन, हामीले त्यसको अनुसार चाहिँ के गर्यो, भर्याङ बनायो, तर चाहिँ यदि कसैको खुट्टामा समस्या आइरहेछ भने त्यो भराङ हाम्रो लागि के हुन सकिन्छ, बाध्यकारी हुन सकिन्छ होइन। भनेपछि हामीले त्यो भराङ बनाउँदाखेरि पनि त्यसको डिजाइन पनि हामीले के गर्न पर्यो, इन्टरसेक्सनालिटीको अवधारणाबाट बनाएछ भने भराङहरू चाहिँ के गर्छ, हामीले अपङ्गता भएको व्यक्ति फ्रेन्डली बनाउन पर्यो, ओके होइन, यही नै हो हाम्रो मुख्य। भनेपछि यहाँ चाहिँ के गरिरहेको छु भने समाजको चेतनालाई चाहिँ विकास गर्ने अवधारणा भनेको नै के छ भने इन्टरसेक्सनालिटी भनेको भयो, पहिलो अभ्यास चाहिँ हामीले यहाँबाट गरेन, समाजको चेतनालाई चाहिँ फराकिलो बनाउने भनेको अवधारणा है इन्टरसेक्सनालिटी। अब अर्को चाहिँ, अब यो अर्को पनि, यो मीना राई पनि कसले चिन्नु भएको छ, आज न्युज हेर्नु भएको छ, कसले छैन है, हजुर हजुर, यो आजको मात्रै घटना हो होइन। अब यसमा चाहिँ मीना राईको अब त्यो नाम कति देशव्यापी आन्दोलनमा परिवर्तित हुन्छ कि हुँदैन, हाम्रो ध्यान तान्छ कि तान्दैन भन्ने, अब त्यो अरू त्यो मीना राईसँग आबद्ध भएको अरू चिजले के गर्छ, निर्धारण गर्छ। वरेकको इन्टरसेक्सनालिटीको अवधारणा छ कि छैन त्यसले पनि के गर्छ, निर्धारण गर्छ। वरेकको ध्यान गएको छ कि गएको छैन मीना राईको केसमा, होइन, त्यो चाहिँ एकचोटि विश्लेषण गर्नु होला। र अब यसमा चाहिँ फेरि मैले एकचोटि नामहरू चाहिँ देखाउन खोजेँ होइन, र हिजो हाम्रो डक्टर रेणुजीले पनि कस्तो राम्ररी भन्नुभएको थियो होइन, हामी किन पितृ सत्ताको विरोध उभिरहेछौँ भन्यो भने यी यी नामहरूले नै हामी केही नामहरू किन है, हाम्रो नामहरू हेर्नुहोस् त, यी सबै महिलाहरू चाहिँ हाम्रो के छ, पितृ सत्ताको समाजबाट समाजमा अटाउन नसकेको महिलाहरू होइन, अब यसमा हामी पनि पर्न सक्छौँ, यो कुनै विशेष महिलाहरू होइनन् होइन, महिलाहरू थिइन्,
तर ती महिलाहरूमा पनि विविधताहरू छन् र त्यो विविधताले चाहिँ के हेर्छ भने भने समाजको चेतनाले त्यो महिला हिंसा हेर्छ कि हेर्दैन त्यो उनीहरूको भित्रको विविधता या हाम्रो चेतनाले चाहिँ के गर्छ निर्धारण गर्छ है यो एउटा अभ्यास भयो अर्को अभ्यास चाहिँ हामी के गर्छौँ भने भने यो चेतना भनेको या हामी भनेको के हो भन्दाखेरि चाहिँ अब सबै साथीहरू मैले त सबको भिडियो अफ देखेँ है कसैको देखेन छ छ अब अर्को अभ्यास भनेको चाहिँ हामी विविधता चक्र भन्छौँ अब सबै साथीहरूलाई चाहिँ मैले आँखा बन्द गर्ने अनुरोध गरेँ एकचोटि लामो लामो सास लिनु होला म पनि लिन्छु है हामी सबैले तिनचोटि सास लिए अब आँखा बन्दै राख्नु होला र तपाईँहरूलाई मैले के प्रश्न सोधेँ भने भने तपाईँ आफैलाई नै त्यो प्रश्न सोध्नु म को हो अब यसको उत्तर विभिन्न आउन सकिन्छ यो प्रश्नलाई चाहिँ अलिकति लगभग 5 सेकेन्ड जति विचार गर्नु होला र लामो सास फेरेर आँखा खोल्नु होला आहिस्ता आहिस्ता आँखा खोल्नु होला साथीहरू है अब यसमा चाहिँ तपाईँहरूलाई म को हो भन्ने प्रश्नलाई चाहिँ सजिलो पार्नको लागि चाहिँ हाम्रो पास एउटा चक्र छ यसलाई चाहिँ विविधता शक्ति चक्र भन्छौँ है र अब विविधता शक्ति चक्रमा चाहिँ हामीले के गरिरहेछौँ भन्यो भने यो केन्द्र यो रातोमा छ नि त्यो भनेको चाहिँ ती तत्त्वहरू हो जो चाहिँ हामीले परिवर्तन गर्न सक्दैन होइन जस्तो कि एउटा सजिलोबाट सुरु हो अब म अब कति उमेरको छु भने 38 उमेरको हुँ त्यो म अब अर्को साल परिवर्तन होला तर अहिले मैले परिवर्तन गर्न मिल्दैन मेरो उमेर मेरो शारीरिक क्षमताहरू होइन मेरो हात छ कि छैन मेरो खुट्टा छ कि छैन म बोल्न सक्छु कि सक्दैन यो क्षमताहरू मैले परिवर्तन गर्न गाह्रो हुन्छ होला है यौन अभिमुखीकरण गर्न है मलाई चाहिँ अब पुरुष मनपर्छ कि महिला मनपर्छ कि महिला नै मनपर्छ कि पुरुष मनपर्छ कि दुवैसँग मेरो आकर्षण छ यौन अभिमुखीकरण है अर्को लैङ्गिकता म महिला हो कि म पुरुष हो कि म चाहिँ पुरुषको शरीर छ तर मेरो मन महिलाको छ या मेरो महिलाको शरीर छ तर म मन पुरुषको छ कि म चाहिँ इन्टरसेक्स हो मेरोमा दुइटै लिङ्ग छ महिलाको पनि लिङ्ग छ पुरुषको पनि लिङ्ग छ मेरो नस्ल हो म आर्य हो कि म मङ्गोलियन हो कि हो म चाहिँ अब खैरे भन्छ होइन त्यो चाहिँ अपशब्द भनिरहेको हुन्छ तर म चाहिँ के भन्ने ककेसियन भन्छ होइन त्यो गोराहरूलाई चाहिँ कि म चाहिँ कालाहरू हुन् होइन मेरो जात के म जात परिवर्तन गर्न सक्छु त है म ब्राह्मण हो कि म दलित हो कि म क्षेत्रीय हो कि म गुरुङ हो कि म दनुवार हो है यो भनेको भित्रको यी अरू पनि तत्त्वहरू हामीले पहिचान गर्न सक्छ यो भित्रको तत्त्वहरू भनेको दिदी सरी त्यो लैङ्गिकता भन्ने कुरा यो लिङ्ग चाहिँ होला होइन लैङ्गिकता त यो जेन्डर होइन जेन्डरै भनौँ त्यसलाई जेन्डरै भनौँ है त्यसमा अब तर मैले इन्टर जेन्डर र सेक्स भनेर राखिदिउँ ल त्यसलाई हो तपाईँले ठिक भन्नुभयो हो तर त्यसलाई चाहिँ अहिले तपाईँले चेन्ज गरे पनि समाजले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन भनेर राखौँ न है अब जेन्डर स्ल्यास सेक्स राखौँ होइन लैङ्गिकता र लिङ्ग राखौँ एकदम राम्रो सुझाव दिनुभयो अब यो भित्रको चाहिँ प्राय चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ होइन तर फेरि यहाँ जातीय जातको पनि कुरा आउँछ कि जस्तो अब यसमा कहानी सुनाउन जान्छ होला हामीले होइन तर अब हिन्दू धर्ममा चाहिँ हामीले परिवर्तन गर्न मिल्दैन तर अरू धर्महरूमा चाहिँ त्यो परिवर्तन हुन पनि सक्छ होला होइन जस्तो अमेरिकामा चाहिँ तपाईँले जे पनि आफूले मन बनाएको थरहरू पनि राख्न सकिन्छ होइन अब जस्तो
अर्को के थिए जन स्टुअर्ट भन्ने एउटा एकदमै नाम चलेको मान्छे छ, स्टुअर्ट भन्ने थरै छैन कि, उसले आफै बनाइदिए हो होइन, त्यसै गरी आफै थर पनि उत्पादन गर्न सकिन्छ, अब नेपालमा चाहिँ पाउन्न। त्यही भएर चाहिँ यो समाज पछि नै फरक हुन सकिन्छ। तर यहाँ मैले के गर्छु, यहाँ तपाईँहरूले उदयपुरको लागि पनि आफै विश्लेषण गर्न सक्नुहुन्छ, कुन कुन कारक तत्त्व चाहिँ म भन्दाखेरि यो चाहिँ परिवर्तन गर्न सकिन्छ कि सकिन्न, सकिन्नलाई चाहिँ भित्र राखौँ र बाहिरलाई चाहिँ हामीले के राखिरहेको छौँ, त्यो कारक तत्त्वहरू चाहिँ हामीले परिवर्तन गर्न सकिन्छ होला होइन। अब शिक्षा हुन सकिन्छ, धर्म हुन सकिन्छ, धार्मिक या राजनीतिक नेतृत्वमा को छ त्यो हुन सकिन्छ, भौगोलिक स्थानहरू परिवर्तन गर्न सकिन्छ होला, हाम्रो मानसिक क्षमताहरू परिवर्तन गर्न सकिन्छ होला होइन, भाषागत क्षमताहरू हुन सकिन्छ, घराइसी अवस्था हुन सकिन्छ होइन, कोही चाहिँ विवाहित होला, कोही अविवाहित होला होइन, कसैको एकल घरमुली भएको हुन सकिन्छ, क्षमताहरू फरक फरक हुन सकिन्छ, समुदाय र समूहसँगको सम्बन्धहरू हुन सकिन्छ, तपाईँ बोरेकसँग आबद्ध हुनुहुन्छ होइन, फरक समूह भयो, काम र पेसागत हुन सकिन्छ, अहिले चाहिँ म कहाँ काम गरिरहेको छु, ओरेकको काठमाडौँमा चाहिँ महिला नेतृत्वमा काम गरिरहेको छु होइन, कुन स्थानमा काम गरिरहेको छु भने चाहिँ प्रोग्राम संयोजकको रूपमा काम गरिरहेको छु भने यो मेरो उस भयो। सम्पत्ति र स्रोतहरू, म अहिले कोरिया काम गर्न भयो भने अलिकति क्षमता होइन, अलिकति सम्पत्ति बढ्थ्यो होला कि होइन, भनेपछि अब मेरो प्रश्न के थियो भने तपाईँहरूले चाहिँ अब एकदम ध्यान गर्नु होला र म को हो भन्ने प्रश्नमा चाहिँ खेल्नु होला र यो प्रश्नमा चाहिँ हामीले यी तत्त्वहरू जुन छ नि त्यो तत्त्वहरूलाई चाहिँ आफ्नोमा चाहिँ व्याख्या गर्ने चाहिँ प्रयास गर्नु होला है। अब म यो स्लाइड यहीँ राख्छु होला र तपाईँहरूलाई चाहिँ तपाईँ को हो भन्ने म चाहिँ मुख्य कारक तत्त्व कुन कुन हो त्यो ठ्याक्कै लेखिहाल्नु त कलम कपीमा, म तपाईँहरूलाई 4 मिनटको समय दिएँ ल, र अरू साथीहरूलाई जसलाई अप्ठ्यारो परिरहेको छ त्यसलाई चाहिँ मद्दत गरिदिनु होला ल सुनिता मिस। हुन्छ हुन्छ दिदी है, भनेपछि तपाईँले अब के लेख्नु पर्यो भने यी सबै कारक तत्त्वमा चाहिँ तपाईँको तपाईँको उमेर के हो, तपाईँको शारीरिक क्षमता के छ, यौन अभिमुखीकरण तपाईँलाई महिला हुनुहुन्छ भने महिला मनपर्छ कि पुरुष मनपर्छ कि समलिङ्गी हो, लैङ्गिकतामा तपाईँले महिला भनेर आफूलाई पहिचान गर्नुहुन्छ कि, यी सबै कारक तत्त्वलाई तपाईँको जात कुन हो, जातीयता कुन हो, शिक्षा कति गर्नुभएको छ, धर्म तपाईँको के हो, तपाईँ यहाँ हामी कोही इसाई क्रिस्चियन पनि छौँ कि बुद्धिस्ट मात्रै छौँ कि हिन्दू मात्रै छौँ त्यो हेर्नु होला, तपाईँको राजनीतिक नेतृत्वसँग सम्बन्ध कस्तो छ, तपाईँ कहाँ बस्नुहुन्छ, उदयपुरमा बस्नुहुन्छ कि काठमाडौँमा बस्नुहुन्छ, भाषागत क्षमता मैथिली मात्रै आउँछ कि नेपाली पनि आउँछ कि अङ्ग्रेजी पनि आउँछ, तपाईँको पद के हो, तपाईँ कार्यक्रम संयोजक हो कि हामी सहयोगी हो कि हामी मनोसामाजिक परामर्शकर्ता हो कि, तपाईँको सम्पत्ति कति छ, सम्पत्ति खोल्न पर्दैन ल, तर तपाईँको तपाईँको नाममा घरै छ कि है, भाडामा बसिराख्नु भएको छ कि, हजुर यो चक्रको आधारमा हामीले आफू आफूलाई डिफाइन गर्नुपर्छ हो, हजुर हजुर, महत्त्वपूर्ण के लाग्छ त्यसलाई मात्र टिक्नु होला, सबै गर्नुपर्छ भन्ने छैन, यो चक्र मैले यहाँ राखिदिएछु ल, तपाईँलाई महत्त्वपूर्ण लागेको सबै लेख्न पर्दैन ल, तपाईँलाई के लाग्छ कि तपाईँ जुन छ, जस्तो म राज्यलक्ष्मी गुरुङ हो, आज मेरो पहिचान चाहिँ कुन कारक तत्त्वहरूले धेरै छ, जस्तो मलाई कस्तो लाग्छ, म गुरुङ हो, मेरो 38 सालको छ, म हिँड्न डुल्न सक्छु र मलाई पुरुष मनपर्छ र म एकदम विवाहित महिला हुन् र मेरो एउटा छोरी छ होइन, मेरो सम्पत्ति त केही छैन, त्यो पनि मेरो एकदम महत्त्वपूर्ण पहिचान हो, त्यो तपाईँलाई लागेको गर्नु होला ल, मैले अब 3 मिनटको समय दिएँ ल, सिद्धेन भने पनि नडराउनु होला, हामीले समय दिन्छ, सबैले
तपाईँको भन्ने कुरा चाहिँ छलफलबाट होइन आफै विश्लेषण गर्नु। ठ्याक्कै 2 मिनटको समय दिएछु मैले सबै साथीहरूलाई। पुरुषसँग आकर्षित हुने महिला हो, म हेर्छु सेक्सुअल हो भाइ होइन ए होइन ए अँ म चाहिँ हेट्रोसेक्सुअल हो क्या, पुरुषसँग आकर्षित हुने होइन, हिजो दिदीले हेटरोसेक्सुअलिटीलाई पनि यो गर्नु भन्नु भएको थियो, मलाई एकदम मन परेको थियो। हामी भन्छौँ नि होइन, हामी चाहिँ होमोसेक्सुअल भइदा भए हुन्थ्यो, बाई भइदा भए हुन्थ्यो भने त्यो नभन्नुले क्याक्सेप्ट गर्नुराइट मलाई साह्रै मन परेको आकर्षित हुने म पुरुषसँग आकर्षित हुने महिला हो अहिलेसम्म सेक्सुअल ओरिएन्टेसन पनि सामाजिक कुराहरूले गर्दाखेरि चाहिँ कति हो महिला हो म ब्राह्मण परिवारबाट हो मेरो नाममा गोपनीयताको र अब 10 सेकेन्ड बाँकी छ है। म को होमा आइहाल्छु क्या। ल अब समय सिद्धियो, अब सबै अगाडि हेरौँ होइन। अब समय छ, हामीले अझै काम गर्छौँ यसमा। अब चाहिँ एकदमै सजिलो छ, अब दुईवटा कसरी बनाउनु, अब तपाईँहरूलाई छुट छ, तपाईँ कोसँग समूह बनाउनुहुन्छ, अब समूह अभ्यास हो, रोज्नुहुन्छ कोसँग काम गर्नुहुन्छ हजुर हजुर दुई दुईजनाको। अब हाम्रो शिवको शिवकुमारी मिस, हाम्रो आरती मिस अब बस्नु होला, साथी खोज्नु होला है, उदयपुरको साथीहरूले चाहिँ दुई दुई साथी खोज्नु। ल अब तपाईँहरूलाई चाहिँ यो 4 प्रश्न छ, यो 4 प्रश्नमा तपाईँहरू काम गर्नु होला, प्रश्न हेर्नु ल साथीहरू। ल पहिलो प्रश्न है, शिवकुमारी मिस तपाईँहरूको भयो, हामी यही दुईजना सुमसेफ आओस् न, हामी यहीको साथी दुईजना। ल ल अनि आरती मिस तपाईँहरूको, म त एक्लै पढेछु जस्तो लाग्छ। ल हुन्छ हुन्छ, तपाईँले यहाँ साथीसँग छलफल गर्दा थरी सजिलो हुन्छ भनेर राखेको हो, यो एकल गर्दा पनि केही फरक पर्दैन है। ल अब तपाईँहरूलाई मैले 4 प्रश्न दिइरहेको छु है। अब हामीले अघि नै चाहिँ 18-19 कारक तत्त्वहरू हेरे, जसले चाहिँ तपाईँ भन्ने व्याख्या गर्छ होइन। म राज्यलक्ष्मी गुरुङ 38 महिला पुरुषप्रति आकर्षित हुन्छु, मेरो श्रीमान ब्राह्मण हो, मेरो एउटा छोरी छ,
र मैले चाहिँ के भनेछु स्नातकोत्तर अध्ययन गरेको छु र मलाई नेपाली हिन्दी र अङ्ग्रेजी आउँछ र लेख्न पनि आउँछ भने होइन म काठमाडौँमा काम गरिरहेको छु र चाहिँ मेरो सबै हात खुट्टाहरू चाहिँ छ भनौँ न होइन अब तपाईँले कुनै एउटा कारक रोज्नुहोस् जुन तपाईँलाई लाग्छ तपाईँको जीवनको रूप निर्धारण गर्न एकदमै महत्त्वपूर्ण छ कुनै एउटा हेर्नुहोस् जो त तपाईँको लागि लाग्छ कि यसले हो मेरो जीवन निर्धारण गरेको होइन र दोस्रो प्रश्न के छ भने नि त्यस कारकको रूप परिवर्तन गर्नु होला जस्तो मलाई लाग्छ कि होइन मलाई चाहिँ मेरो म महिला भएको कारण मेरो आजको जीवन महिलाले निर्धारण गरेछ यदि म पुरुष भए पुरुषमा कन्भर्ट परिवर्तन गर्नु यदि तपाईँलाई लाग्छ जात एकदम महत्त्वपूर्ण हो तपाईँको लागि होइन यदि तपाईँ ब्राह्मण छ भने त्यसलाई दलितमा परिवर्तन गर्नुहोस् दलित छ भने ब्राह्मणमा परिवर्तन गर्नुहोस् जनजाति छ भने ब्राह्मणमा पनि गर्न सकिन्छ एउटा मात्रै छान्नु अर्को चाहिँ एउटा भाषिक हुन सकिन्छ तपाईँलाई अङ्ग्रेजी मात्रै आउँछ भने नेपाली आउने बनाउनुहोस् मैथिली मात्रै आउँछ भने तपाईँलाई अङ्ग्रेजी आयो भने हुन्थ्यो होला है र चाहिँ अर्को शिक्षाको पनि लिन सक्नुहुन्छ लाग्छ नि मेरो शिक्षाको कारण चाहिँ मेरो अलिकति भएन भन्ने हुन सकिन्छ यो भयो भन्ने हुन सकिन्छ भने चाहिँ अब शिक्षामा पनि अब तपाईँको विदेशी डिग्री छ भने नेपाली डिग्री हुँदा कस्तो हुन्थ्यो होला या चाहिँ तपाईँ निजी स्कुलमा पढ्नु भएको छ सरकारी स्कुलमा पढ्ने भयो भने के हुन्थ्यो होला कसैको लाग्छ होइन म विवाहित म चाहिँ ब्राह्मणसँग बिहा गरेर चाहिँ मेरो एकदम जीवन चाहिँ एकदम उद्धार भयो भन्ने छ भने मैले दलितसँग बिहा गर्दा कस्तो हुन्थ्यो होला त्यो कल्पना गर्नुहोस् होला होइन भने चाहिँ पहिलो प्रश्न एउटा एउटा कारक तत्त्व पहिचान गर्नुहोस् जो तपाईँलाई लाग्छ कि त्यो एकदम महत्त्वपूर्ण छ तपाईँको जीवनको अहिलेको परिस्थिति निर्धारण गर्नको लागि र त्यो कारक तत्त्वलाई ठ्याक्कै के गरिदिनुहोस् उल्टो बनाइदिनुहोस् त्यो अर्को बनाइदिनुहोस् है गर्नुभयो एउटा महत्त्वपूर्ण है अब तेस्रोमा चाहिँ के गर्नु भन्यो भने अब त्यो नयाँ जस्तो मैले के गरेछु भने म ब्राह्मण पुरुष हुने भए गरेछु होइन अब त्यो कल्पना गर्नुहोस् त राज्यलक्ष्मी गुरुङको सट्टा म चाहिँ विष्णु अधिकारी हुने भए मेरो जीवन कस्तो हुन्थ्यो त्यो परिकल्पना गर्नुहोस् त ल एकचोटि सबै ध्यान आँखा बन्द गरेर ध्यान गर्नुहोस् कारक तत्त्व पत्ता लगाइसक्नु भयो अब चाहिँ ठ्याक्कै म राज्यलक्ष्मी गुरुङबाट परिवर्तन भएर विष्णु अधिकारी काठमाडौँको बासिन्दा है ल अब परिकल्पना गरौँ पाँचचोटि सास लिउँ अनि कल्पना गरौँ है ए दिदी एकचोटि है यहाँ साथीहरूले यस्तो यो यो अहिले हामी लेख्यौँ नि त्यो मध्ये चाहिँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कारक तत्त्व चाहिँ कुन हुन सक्छ मलाई सबैभन्दा धेरै इन्ट्रेस्टिङ कारक तत्त्व भनेर त्यो हामीले चाहिँ सम्झिनु अनि त्यो सम्झिसकेपछि चाहिँ त्यसलाई हामीले ठ्याक्क उल्टो बनाइदिन्छौँ क्या त्यसको सत्ता चाहिँ यो भइदियो भइदिया भए भन्ने कुराहरूलाई चाहिँ त्यसलाई उल्टो बनाइदिन्छौँ अहिले अहिले आजसम्म गरेर चाहिँ मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कारक तत्त्व चाहिँ के हो अहिले हामीले परिचयसँग आएको कुराहरू ल अब चाहिँ मलाई सोध्न मन लाग्यो आरती मिस हजुरले कुन कारक तत्त्व पहिचान गर्नु भएको छ एकदम महत्त्वपूर्ण तपाईँको लागि ल कसले उदाहरण दिन सक्छ होला म भनौँ दिदी हुन्छ हुन्छ मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कारक तत्त्व मलाई अहिले यो गरिरहँदाखेरि लागेको चाहिँ यो के भन्छ म मेरो यौन अभिमुखीकरणको कुरा गर्दाखेरि म पुरुषसँग चाहिँ आकर्षित हुने एउटा महिला हो होइन यसले गर्दा यसले चाहिँ मेरो एउटा आइडेन्टिटी चाहिँ झल्काएको छ जस्तो लाग्छ अब यसलाई ठ्याक्कै ठ्याक्कै यसको अपोजिट चाहिँ मैले के सोच्छु भन्दाखेरि के भन्छ त्यसलाई लेस्बियन म चाहिँ लेस्बियन भए भए के हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ हुन्छ हुन्छ भनेपछि ठ्याक्कै सुनिता मिसको एउटा भयो अर्को कोही साथीले भन्न सक्नुहुन्छ अझै उदयपुरको तिनवटा साथीहरूको लियो म भनौँ मिस हजुर हुन्छ शिवकुमारी मिस हजुर भन्नु म कुमारी हजुर मैले त अलिक त्यति नेटले गर्दाखेरि बुझिनँ त्यही मैले बुझे अनुसारको मिल्छ मिल्दैन म एकचोटि भन्छु है त मेरो म कुमारी मगर हो म विवाहित हो मेरो छोराछोरी छ म पुरुषसँग आकर्षित हुन्छु विवाहित हो जनजाति महिला हो
म चाहिँ अहिले काम गर्दैछु सामाजिक क्षेत्रमा भनौँ न काम गर्दैछु र आय आर्जनमा काम गर्दैछु र मेरो के भन्छ परिकल्पना होइन के भन्छ अगाडिको ऊ चाहिँ सोच चाहिँ मेरो जुन मलाई अवरोध गरे हजुर सुन्ने छ मलाई मेरो चाहिँ परिकल्पना भनेको चाहिँ शिक्षा राखेको छु होइन हेलो भन्नु न शिक्षा र शिक्षा भइदिएको भए चाहिँ सबै भाषाहरू आउँथ्यो होला भन्ने सोच राखेको छु र शिक्षाको कारणले चाहिँ अलिकति शिक्षा नभएको कारणले चाहिँ अलिकति सबै अङ्ग्रेजी भाषादेखि लिएर विभिन्न उहरूमा त समस्या आएको चाहिँ सोच के भन्ने त्यसलाई छ होइन अनि अर्को कुरा तपाईँ कस्तो डिस्कनेक्ट भइयो बिचमा होइन मैले के सुनेको थिएँ तपाईँ विवाहित हो तपाईँको तपाईँ पुरुषप्रति आकर्षित जनजाति र तपाईँको अहिले चाहिँ तपाईँ काम पनि गर्दै हुनुहुन्छ होइन तपाईँ मगर अब यो यो तत्त्वहरूमध्ये एउटा चाहिँ कुन परिवर्तन गर्नुभयो जो तपाईँलाई लाग्छ एकदम महत्त्वपूर्ण छ कुन परिवर्तन गर्नुभयो त्यसलाई परिवर्तन गर्नु चाहने कुरा चाहने होइन तपाईँ यस्तो कल्पना गर्दाखेरि चाहिँ यदि म चाहिँ जनजातिको सट्टा अरू हुन्थ्यो या चाहिँ म विवाहितको सट्टा चाहिँ एकल हुन्थ्यो कि कुनै यस्तो कारक तत्त्व जो तपाईँलाई लाग्छ यो चाहिँ एकदम महत्त्वपूर्ण छ र यो अर्को हुने भए चाहिँ मेरो जीवन अर्कै किसिमको हुन्थ्यो भन्ने म चाहिँ परिकल्पना गर्दाखेरि चाहिँ एउटा बिहे नगरेको महिला अनि अलिकति धेरै जोस बाहिर गएर पढे लेखेको अनि सबै भाषा आउने भइदिएको भएदेखि अझ के भन्ने त्यसलाई अझ धेरै कुराहरू बुझेर धेरै कामहरू गर्न सक्थे भन्ने चाहिँ कल्पना लाग्छ क्या हजुर हजुर भनेपछि तपाईँले चाहिँ के परिवर्तन गर्नुभयो भने तपाईँको विवाहित परिस्थितिलाई चाहिँ परिवर्तन गरेर राख्नुभयो र विदेशबाट पढेर आउनु भएको र धेरै भाषाको ज्ञान भएको भयो भने चाहिँ तपाईँको अर्को जीवन हुन्थ्यो उदयपुरको साथीले कोहीले भनिदिनुहुन्छ अरू एउटा अझै लिउँ हुन्छ हुन्छ भनौ भन के छ भनेदेखि म एउटा पुरुष हुँ होइन म एउटा तपाईँको नाम नाम भन्नु त नाम भन्नु न हजुरको म मेरो नाम दिपेश ल हुन्छ हुन्छ ल भन्नु दिपेश म एउटा चाहिँ पुरुष हुँ होइन र एउटा जिम्मेवारी व्यक्ति पनि हो पुरुष भएको कारणले गर्दाखेरि चाहिँ एउटा जिम्मेवारी व्यक्ति चाहिँ हुँ त्यसमा चाहिँ ममा चाहिँ जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ ममा चाहिँ अलिकति शिक्षामा कमी भएको भएदेखि चाहिँ होइन अशिक्षा भएको भएको भएदेखि चाहिँ घरमा चाहिँ फ्यामिलीमा चाहिँ सबैजना त्यस्तै हुन्थ्यो होला म अलिकति अशिक्षामा भएकोले गर्दा शिक्षित भएको कारणले गर्दा चाहिँ घर परिवारलाई चाहिँ परिवर्तन बनाउन सक्दो रहेछु है भन्ने चाहिँ मेरो परिकल्पना भयो ए पछि दिपेशजी तपाईँको पहिचानमा आजको दिनमा दिपेशजी तपाईँलाई लाग्छ कि तपाईँको पहिचानमा चाहिँ शिक्षा जो तपाईँले लिनु भएको छ त्यो तपाईँको लागि एकदम महत्त्वपूर्ण हो होइन हो भनेपछि यदि त्यो तपाईँले अहिले के कल्पना गरिराख्नु भएको छ भने नि अशिक्षित हुने भए चाहिँ कस्तो हुन्थ्यो ल हुन्छ हुन्छ धन्यवाद अरू सबै साथीहरूले गरिसकेछ यस्तो अभ्यास कसैमा हुन्छ मेनका मेन्स के छ हल्का हजुर भन्नु न
मैले हरेक उदयपुरमा डाटा हाउस भएर काम गरिरहेको छु, तर मेरो इच्छा परिवर्तन गरेर डिसी भएर काम गर्ने छ। ल हुन्छ भनेपछि मेनकामिस तपाईँले चाहिँ ल यसमा चाहिँ तपाईँ अहिलेको तपाईँको पहिचान भनेको डेटाबेसको तपाईँलाई एकदम महत्त्वपूर्ण लागिरहेछ, र तपाईँले लाग्छ तपाईँ डिसी भएर काम गर्दाखेरि तपाईँको जीवन अर्कै किसिमको हुन्थ्यो हो? हुन्छ ल अब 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 ल अब अब सबै सबैको अब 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 गर है अब अब हामी गर्छौँ। अब सबै साथीहरूलाई चाहिँ मैले के निवेदन गरेँ भने गणेश दाई एकचोटि ल गणेश दाई लास्ट लास्ट हुन्छ हुन्छ हुन्छ। नमस्कार मिस, म एउटा गाईघाट उदयपुर चुवाडे लिएर चाहिँ बसोबास हो, 7 नम्बर वडा, नाम गणेश श्रेष्ठ हजुर। अहिले म यहाँ हरेक अफिसमा आएर बसेको चाहिँ अहिले कति भयो भन्नुहुन्छ भने अब त्यस्तै 5-6 वर्ष 10 वर्ष नै हुन लाग्यो। अनि अब बुद्धि त छैन होइन भन्नु भएन, तर अलिक तर म अलिक जाने बुझ्ने अलिकता थिएँ भने पढेको लेखेको उमेर पनि अलिकता भएको भएदेखि म यहाँ आएर ओरेक संस्थामा चाहिँ आएर अलिकता केही सहयोग गर्न सक्थेँ कि जस्तो लाग्छ, तर अलिक केही अलिक मेरो उसमा अवगत नभएर हो कि न बुद्धि दिमाग नभएर हो कि, तर गर्न चाहिँ म धेरै गर्नु मेरो मनसाय छ। हजुर हजुर गणेश दाई धेरै धेरै धन्यवाद है। भने चाहिँ हाम्रो हुन्छ दाई मैले सुने 5 वटा साथीहरूले गर्नुभयो होइन, सुनिता मिसले के गर्नुभयो भने चाहिँ उहाँको यौनिकताको कुरा गर्नुभयो, पुरुषसँग आकर्षित हुनुहुन्छ अहिले र उहाँले परिवर्तन गरेर महिला नै आकर्षित हुने भए चाहिँ मेरो अर्कै किसिमको जीवन हुन्छ भनेर परिकल्पना गरिरहनुहुन्छ। कुमारी मिसले चाहिँ के गर्नुभयो भने विवाहित हुनुहुन्छ र चाहिँ नेपालमै पढ्नु भएको छ, यदि चाहिँ उहाँ सिङ्गल हुने भए एक्लै हुने भए अविवाहित हुने भए र चाहिँ विदेशकोबाट पढेर आउने र विभिन्न भाषाहरूको ज्ञाता हुने भए उहाँको जीवन अर्कै हुन्थ्यो भने कल्पना गरिराख्नु भएको छ। दिपेशजीले के भन्नुभएको छ भने शिक्षा, उहाँको शिक्षाको कारण चाहिँ अर्कै किसिमको जीवन छ र अशिक्षित हुने भए चाहिँ उहाँको मात्रै होइन परिवारको पनि फरक हुन्थ्यो भन्नुभयो। मेनकाजीले चाहिँ के भन्नुभएको छ भने अहिले उहाँ डेटाबेसमा काम गरिराख्नु भएको छ, यदि डिसी हुने भए चाहिँ अर्कै किसिमको जीवन शैली हुन्थ्यो होला उहाँको होइन, र मलाई लाग्छ उहाँले कार्य प्रभाव पनि अर्कै किसिमको हुन्छ भन्नुभयो होला होइन। अनि हाम्रो गणेश दाईले चाहिँ के भन्नुभएको छ भने शिक्षा र उमेरको दुईवटा कुरा गर्नुभएको छ होइन, शिक्षा औपचारिक शिक्षा नहुँदाखेरिको र उमेरको कारण पनि उहाँले गर्नपर्ने सही उहाँले जस्तो जीवन गरिराख्नु भएको थियो त्यो फरक हुन्थ्यो होला भनेर उमेर र शिक्षाको कुरा गर्नुभयो। ठिक छ, सबैलाई एकदम धेरै धेरै धन्यवाद। सबै प्रश्न छौँ हामी होइन, अब हामी कहाँ जान्छौँ भन्यो भने एकदम महत्त्वपूर्ण प्रश्नमा गइरहेछौँ ल। अब एकदम यसलाई चाहिँ अलिकति हामीले सिरियसली गरौँ ल। अब तपाईँहरूले जीवन पनि कल्पना गरिसक्नु भएको छ र अब दुईको समूहमा चाहिँ हामी के गरौँ, आफ्नो आफ्नो साथी जुन हामीले लिएछौँ त्यो साथीलाई चाहिँ हामी के गरौँ भन्यो भने म तपाईँलाई 10 मिनटको समय दिन्छु। जब तपाईँले जुन आफ्नो कारक तत्व परिवर्तन गर्नुभयो नि, महिलाको सट्टा पुरुषको सट्टा महिलामा आकर्षित हुनुभयो, विवाहितको सट्टा अविवाहित हुनुभयो, शिक्षाको सट्टा अशिक्षित हुनुभयो, अशिक्षित भनौँ है औपचारिक शिक्षा नलिएको, या तपाईँ उमेर चाहिँ भर्खर 18 सालको हुनुहुन्छ र तपाईँले चाहिँ के गर्नुभएको छ विदेशबाट डिग्री लिनुभएको छ, तपाईँलाई त्यो कल्पना गर्दा कस्तो अनुभूति भइरहेछ त्यो साझा गर्नु होला। र तपाईँलाई के लाग्छ कि तपाईँलाई तपाईँको समाजले या तपाईँको परिवारले तपाईँको अहिले यहाँ चाहिँ हामी समुदायले समाजले केही फरक दृष्टिकोणले हेर्थे कि हेर्थेन होला? दोस्रो प्रश्न है यो म यहाँ स्लाइडमा राख्छु र आरामले एक एक गरेर छलफल गर्नु होला। र तपाईँले जुन भोगिराख्नु भएको छ त्यो भोगाइहरू समाजको लागि महत्त्वपूर्ण हुन्छ कि हुन्थेन होला? र महत्त्वपूर्ण प्रश्न के छ भने यदि तपाईँको माथि चाहिँ कुनै किसिमको हिंसा भयो भने त्यो हिंसा समाजलाई देखिन्थ्यो कि देखिन्थेन? ठिक छ, भने चाहिँ हामीसँग अब हामी समूहमा चाहिँ छलफल गर्छौँ, तपाईँहरूले मलाई यो सबै साझा गर्नुपर्छ भन्ने छैन। ल हुन्छ ठिक छ, हामी के गर्छौँ भने त्यो नेटै मैले देखेको थिएन हो, मैले तपाईँहरूलाई देखेको थिएन हो।
ल हुन्छ भने चाहिँ अब हामी के गर्छौँ, हामीले बुझिसकेछौँ अभ्यास, दुई दुईको समूहमा गएर चाहिँ हामी यो चारवटा प्रश्नलाई उत्तर दिने प्रयास गर्छौँ होइन। एउटा प्रश्न चाहिँ जब हामीले फरक जुन हामीले कारक तत्त्व परिवर्तन गरे नि, पुरुषको सट्टा महिलालाई मन पराइरहेछौँ, हामी औपचारिक शिक्षाको सट्टा चाहिँ अनौपचारिक शिक्षामा छौँ, उमेर हाम्रो 18, जुन कारक तत्त्व परिवर्तन गरेछ त्यो कारक तत्त्व परिवर्तन गरेर तपाईँको जीवन कस्तो रहेछ कल्पना गर्नुभयो तपाईँले, र त्यो कल्पना गरिसकेपछि तपाईँलाई कस्तो लागिरहेछ, आनन्द लागिरहेछ कि ओहो तनाव भइरहेछ कि, जस्तो मैले के गर्थेँ ब्राह्मण पुरुष भनेको थिएँ काठमाडौँमा, मैले त क्या पावर आइसकेको थिएँ त्यही बेला होइन, तपाईँले त्यो कल्पना गर्दा तपाईँलाई कस्तो खाले अनुभूति भयो, र तपाईँलाई के लाग्छ कि समाजले तपाईँलाई त्यो हेर्ने दृष्टिकोण फरक हुन्छ कि उस्तै हुन्छ। राज्यलक्ष्मी गुरुङ, मलाई राज्यलक्ष्मी गुरुङ हुँदाखेरि मलाई समाजले कसरी हेरिरहेको थियो, विष्णु अधिकारी हुँदाखेरि कसरी हेरिरहेको थियो, त्यो पनि कल्पना गर्नुहोस् है आफ्नो आफ्नोलाई। र अर्को चाहिँ अब म चाहिँ नयाँ रूपमा आइसकेको छु, म विष्णु अधिकारी भइसकेको छु, मेरो माथि हिंसा भयो भने होइन, राज्यलक्ष्मी गुरुङ हुँदाखेरिको यौन हिंसा र विष्णु अधिकारीको हुँदाखेरिको यौन हिंसा हुँदाखेरि चाहिँ के त्यो हिंसा समाजलाई देखिन्छ कि देखिन्न, त्यो तिनवटा प्रश्नलाई चाहिँ छलफल गर्नु होला समूहमा है। म फेरि भन्छु, नयाँ जुन जीवन तपाईँले कल्पना गरिराख्नु भएको छ त्यो कल्पना गर्दा तपाईँलाई कस्तो अनुभूति भयो होइन। दोस्रोमा चाहिँ समाजले तपाईँलाई गर्ने व्यवहार फरक हुन्थ्यो कि हुँदैन, मेनुका मिस जिसी हुने बित्तिकै हामीले फरक व्यवहार गर्थ्यौँ उहाँसँग है। तेस्रो चाहिँ के चाहिँ मेनुका मिस चाहिँ डिसी हुनुहुन्छ र उहाँको माथि कुनै हिंसा भयो भने त्यो केही फरक तरिकाले हामीले त्यसलाई हेर्थ्यौँ कि हेर्थेन होइन। एकदम फेरि म आफ्नो उदाहरण दिन्छु, मैले के कल्पना गरेको छु, म विष्णु अधिकारी, विष्णु अधिकारी हुँदाखेरि मलाई कस्तो अनुभूति भयो, विष्णु अधिकारीलाई समाजले कसरी हेर्छ। तेस्रो, विष्णु अधिकारीको माथि हिंसा हुन्छ भने त्यसलाई चाहिँ त्यो समाजले त्यो हिंसा हेर्छ कि हेर्दैन है। भनेपछि तपाईँले जुन आफ्नो जीवन कल्पना गरिराख्नु भएको थियो त्यो तिनवटा प्रश्नको द्वारा चाहिँ छलफल गर्नु होला। 10 मिनटको समय दिए होइन, आफ्नो आफ्नो ग्रुपमा गएर गर्नु होला। अहिले कति बजे छ भने कति ठ्याक्कै 12:50 एक बज्नको लागि 2 मिनट छ, म ठ्याक्कै 1:10 सबैलाई चाहिँ बोलाउँछु र चाहिँ केही प्रश्न छ भने चाहिँ बरु नजिक आएर चाहिँ सोध्न सक्नुहुन्छ मलाई है। सबैजनाले है, सबैजनाले बुझ्यो नि है। उदयपुरको साथीले चाहिँ म्युट गरिदिनु होला ल, र प्रश्न छ भने मात्रै सामाजिक क्या। हाम्रो शिव कुमारी, शिव र कुमारी भनेको छुट्टै तपाईँहरू केही छ समस्या, तपाईँले तिनवटा कुरामा छलफल गर्न पर्यो कि। अब तपाईँले जुन कारक तत्त्वहरू परिवर्तन गरे, नयाँ जीवन पाउनु भएको छ नि त अहिले होइन, त्यो परिवर्तन गरेर त्यो कल्पना गर्दा तपाईँलाई कस्तो लागिरहेछ होइन, कस्तो खुसी लागिरहेछ कि दुःखी लागिरहेछ कि रिस लागिरहेछ कि डर लागिरहेछ होइन। अर्को चाहिँ मलाई समाजले त्यो नयाँ रूपमा हेर्दाखेरि चाहिँ कसरी हेर्छ, र तेस्रो चाहिँ मेरो हिंसा भयो भने चाहिँ त्यो चाहिँ देख्छ कि देख्दैन समाजले होइन। र हाम्रो हाम्रो अर्को मिस तपाईँको नाम के छ, कुमारी होइन के हो रे, हाम्रो कुमारी नै हो ल, यहाँ चेन्ज कुमारी मिसलाई प्रश्न छ नि होइन, एक्लै पनि गर्न सक्नु हुन्छ, एक्लै पनि गर्न सके, तपाईँ सोच्नुहोस् अब कस्तो लागिरहेछ। ल 10 मिनटको समय दिएँ ल, मैले भिडियो अफ गरेँ आफ्नो।
सबै साथीहरूको सिद्धेश्वरको जस्तो छ होइन, छलफल भइरहेछ। अब मैले अनम्युट गरिदिए हुन्छ उदयपुरको। अब सबैसँग सोध्ने त समय छैन होइन, कुनै उदयपुरबाट तिनवटा समूहले सेयर गर्न सक्नुहुन्छ तपाईँहरूको कस्तो भयो छलफल, के फरक देख्नुभयो रूप परिवर्तन गर्दा? साथीसँग आउनु होला, एक्लै आउनु पर्दैन। र चारवटा प्रश्नको उत्तर दिनु होला ल। अरू साथीहरूले सुनौ है, सुनौ, यो एकदम महत्त्वपूर्ण। पढेको कल्पना गर्दाखेरि चाहिँ आफूलाई के अरे पढेको भए चाहिँ केही चाहिँ गरेर खाइन्थ्यो होला जस्तो लाग्छ होइन। अथवा बिन नपढ्दाखेरि नपढे पनि के अरे आफ्नै क्षमता अनुसारले चाहिँ जे होस् खाइरहेको हुन्छु है। त्यसमा चाहिँ मलाई खुसी लागेको छ होइन। तपाईँलाई कस्तो भयो, आनन्द लाग्यो कि रिस उठ्यो, अनुभूति कस्तो भयो? त्यो आनन्द लाग्यो होइन। हुन्छ, अब अर्को चाहिँ दोस्रो प्रश्न चाहिँ के समाजले तपाईँलाई फरक दृष्टिकोणले हेर्थ्यो, तपाईँले पढेको गर्नुभयो नि हेर्थ्यो ल। यो चारवटा प्रश्नमा भयो उत्तर दिनु होला ल। दिदी म भनिदिन्छु है, उहाँले अहिले भन्ने कुराको मैले यहाँ टिपेर राखेको छु होइन। उहाँले भन्नुभयो म पढेको भए भनेर कल्पना गर्नुभयो होइन, अनि त्यस पछाडि कस्तो अनुभूति भयो भन्दाखेरि उहाँलाई आनन्द अनुभूति भयो रे। अनि त्यस पछाडि समाजले चाहिँ कस्तो दृष्टिकोणले हेर्थ्यो भन्दाखेरि समाजले मलाई राम्रो दृष्टिकोणले हेर्थ्यो, पैसा पैसा दिनलाई पनि मलाई नपत्याउने हुँदैन थियो, पैसा मलाई पैसा माग्दाखेरि पनि नपत्याउने हुँदैन थियो, पत्याएर पैसा दिन्थे, अनि मलाई चाहिँ के अरे हेप्दैन थियो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, हिंसा गर्दैन थियो भन्ने कुरा गर्नुभएको छ। अनि त्यस पछाडि के समाजको लागि तपाईँको भोगाइ महत्त्वपूर्ण हुन्छ भन्दाखेरि म पढेको भए पक्कै पनि अहिले जुन अवस्थामा मैले भोगिरहेको छु त्यो उनीहरूको पनि चासोको विषय हुन्थ्यो, उनीहरूले पनि मलाई के भो कसो भो कसरी सहयोग गर्ने भन्न आउँथे भनेर भन्नुभएको छ। अनि चार नम्बरमा तपाईँको माथि हिंसा भयो भने के त्यो हिंसा समाजलाई देखिन्छ? यदि पढेको भए चाहिँ त्यो अझ सजिलोसँग देखिन्थ्यो, अहिले जति देखेको छ त्योभन्दा पनि बढी देखिन्थ्यो यदि म पढेको भए भन्ने कुरा गर्नुभएको छ। हो, एकदम धेरै धेरै धन्यवाद दिदी होइन। ल हुन्छ, अब अर्को साथीले त्यही ग्रुपको भन्नुहुन्छ। सुनिता मिस तपाईँकै होला हो दिदी। अब पछि लेस्बियन थिएँ होइन, म लेस्बियन हुँदाखेरि चाहिँ मेरो अनुभूति चाहिँ मैले कस्तो अनुभूति नै गर्न पाएन, प्लेजरेबल हुन्थ्यो कि नन प्लेजरेबल हुन्थ्यो कि, त्यो अनुभूति चाहिँ म अलिकति के हो जस्तो फिल भयो। अनि म अन्यलमा परेँ, अनि समाजले हेर्ने दृष्टिकोणमा त डेफिनेटली फरक हुन्थ्यो। मलाई समाजले अहिले जसरी हेर्थ्यो त्यो फरक नै हुन्थ्यो। जस्तै घर घर समाजको संस्कृति बिगार्ने राज्यले मलाई अन्यमा राख्थ्यो, मैले कुनै अर्को महिलासँग बिहे गर्दा राज्यले मलाई अनुमति दिँदैनथ्यो, र म उदयपुर जिल्लामै पनि मैले एज अ डिसी एज अ लेस्बियन डिसीको रूपमा म यहाँ भएको भए अहिले म एउटा महिला डिसी हुँदाखेरि त त्यहाँभित्रको इन्टरसेक्सनालिटी छ भने अझ लेस्बियन डिसी भएको भए चाहिँ अझ मेरो पावर लेस हुन्थ्यो, मेरो डिसिजन चाहिँ अझ चाहिँ कम महत्त्वपूर्ण हुन्थ्यो।
अनि के समाजको लागि तपाईको भोगाइ महत्त्वपूर्ण हुन्थ्यो मेरो भोगाईलाई समाजले त्यस्तो धेरै वास्ता गर्दैनथ्यो होला तर मेरो चरित्र हत्या गर्ने कुरा मलाई ब्लेमिङ गर्ने कुरामा चाहिँ समाज एकदमै लगनशील भएर अगाडि बढ्थ्यो होला अनि तपाईको माथि हिंसा भयो भने के त्यो हिंसा चाहिँ समाज के थियो क्वेशन समाजलाई देखिन्थ्यो त्यो मेरो हिंसा समाजमा त्यो खासै देखिँदैन थियो होला उनीहरूले ए यसले नाटक गरेको यो चाहिँ यो त्यतिकै बनावटी हो यो केही पनि होइन भन्ने कुराहरू चाहिँ उनीहरूले मलाई गर्थ्यो उनीहरू समानुभूति पनि हुँदैन थियो सहानुभूति पनि हुँदैन थियो अनि मलाई लागेको कल्पना गर्थ्यो हुन्छ हुन्छ ल सुनिता मिस्ट हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद अब अर्को कुन ग्रुपले अब मेरो गर्छु म एक्लै छु हुन्छ हुन्छ मिस हजुरले गरिहाल्नु मेरो चाहिँ देख्नुभयो मिस मेरो कल्पना त मैले विभिन्न भाषाहरू बाँडेर आएको म चाहिँ अविवाहित थिएँ भने म एकदम आनन्द हुन्थे होला भन्ने अनुभूति भएको छ होइन अनि मेरो समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भन्दाखेरि समाजले चाहिँ यो जान्ने बुझ्ने एकदम सबै जस परिवर्तन गर्नु सक्ने महिला हो यसले भन्ने कुरा त सबै लागू हुन्छ भन्ने खालको सोचहरू चाहिँ समाजको हुन्थ्यो होला भन्ने लाग्यो होइन अनि समाजको लागि त्यो तपाईँहरूको भोगाई भन्दाखेरि समाजमा त मैले जे काम गरे पनि सही छ है यसको काम भन्ने खालको सोच हुन्थ्यो होला या मैले चाहिँ विभिन्न खालको कामहरू गर्न सक्ने भएपछि समाजहरू पनि मैतिर लाग्थ्यो होला भन्ने चाहिँ मेरो समाजको त्यो कुराहरू लाग्यो भोगाईहरू त्यो सोचेँ मैले होइन र तपाईँलाई हिंसा भयो भने के हुन्थ्यो होला भन्दाखेरि चाहिँ मलाई हिंसा भयो भने चाहिँ निर्मला पन्तको जस्तै व्यापक हुन्थ्यो होला त्यति पावरदारी हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्यो सोच चाहिँ हस् मिस हस् हस् धेरै धेरै धन्यवाद हस् मिस हुन्छ अब हाम्रो अर्को चाहिँ कसले गर्छ मैले म एउटा पुरुष भएको परिकल्पना गरेको थिएँ म चाहिँ पुरुष बन्दाखेरि चाहिँ म कस्तो हुन्थ्यो होला भन्दाखेरि चाहिँ मैले चाहिँ एकदमै म पुरुष भएको भए म आफैलाई पुरुष भनेर सम्झेर हेर्दाखेरि चाहिँ मलाई एकदम आनन्द लाग्यो होइन म चाहिँ एकदम आनन्द महसुस गरेँ त्यसपछि समाजले मलाई हेर्ने दृष्टि चाहिँ मैले अहिले जुन ठाउँ बसेर काम गरिरहेको छु म एउटा पुरुष भएको भए चाहिँ महिलाको क्षेत्रमा यो पुरुषले पनि काम गरेको छ कति मजाले काम गरेको भन्थ्यो होला होइन अलिकति अलिकति फरक महिलावादी दृष्टिकोणले चाहिँ मैले जतिको पुरुषले काम गरेको भएदेखिको त्यसले समाजले चाहिँ त्यसलाई चाहिँ छुट्टै मान्यता दिन्थ्यो फलमले चाहिँ केटा भएर पनि कस्तो राम्रो काम गरेको छ भनेर चाहिँ एकदम प्रशंसा गर्थ्यो होला भने मैले चाहिँ होइन तर मैले गरेको काममा चाहिँ खासै त्यो छैन महिलाकै क्षेत्रमा त काम गरेको छैन महिला आएको बेला गर्दै भन्ने हुन्छ अलिकति आफूले भए आफा त्यो पुरुषले त कस्तो राम्रो महिलाको क्षेत्रमा काम गरेको छ भनेर अझै अलिकति मैले फिल गरेँ अनि त्यसपछि मेरो भोगाईलाई पनि समाजले फलले चाहिँ छोटा भए पनि कस्तो राम्रो काम गरेको छ भनेर प्रशंसा गर्ने हुन्थ्यो होला जस्तो चाहिँ मैले महसुस गरेँ त्यसपछि अब म रानी भएर म माथि कुनै किसिमको हिंसाको घटना भइदिएको भएदेखिको समाजले त्यसलाई चाहिँ छिट्टै फलाने अब फलाने छोराले चाहिँ दुःख पायो यस्तो भयो भनेर छिट्टै आवाज उठाउँथ्यो उठाउनलाई सहयोग गर्थ्यो होला महिला भएको कारणले चाहिँ अलिकति भन्छ नि महिलाहरू सिमिस मैले एउटा सोधिहालेँ र यदि तपाईँले पुरुष भएर कल्पना गर्नुभयो त्यो पुरुषमा चाहिँ यौन हिंसा हुने भए चाहिँ मलाई स्वतः स्वीकार थियो यौन हिंसा हुने भयो स्वीकार थियो पनि समाजले चाहिँ होइन भन्ने हिसाबले पनि अब राख्थ्यो होइन महिला जस्तो अब घरै छोडेर हिँड्नु पर्ने अब घरबाटै विस्थापित हुनुपर्ने अवस्था चाहिँ आउँदैन थियो तर मैले एउटा फेरि सोधेर हुन त तपाईँले भनिसक्नु भएको थियो यदि पुरुषको माथि तपाईँ पुरुष छ होइन अब उदाहरणको लागि मात्रै भनेर यदि बलात्कार भयो मेरो माथि भयो भने समाजले त्यसलाई स्वीकार थियो
त्यो पुरुषलाई बलात्कार हुन्छ हाम्रो समाजमा अब छोरा र छोरीलाई गर्ने व्यवहार चाहिँ फरक भएकोले चाहिँ समाजले यो केही होइन सानोतिनो हो भनेर लिन्थ्यो र सहजै एक्सेप्ट गर्थ्यो तर महिला चाहिँ त्यही ठाउँमा उपलब्ध हुँदाखेरि चाहिँ ऊ चाहिँ विस्थापित भएर घरै छोडेर हिँड्नुपर्ने घर निकालिनुपर्ने अवस्थाहरू चाहिँ छ त्यो भएर म छोरा भएको भए मलाई नि भए पनि म परिवारले एक्सेप्ट गर्थ्यो त्यो समाजले पनि एक्सेप्ट गर्थ्यो भन्ने चाहिँ मलाई लागेको हुन्छ हुन्छ हाम्रो शिव मिसको साथीले पनि सेयर गर्नुहुन्छ ठिक छ अब उस छ भने हाम्रो पछि पनि पाउँछ हामीले अवसर उदयपुरको कोही साथीले सेयर गर्न चाहनुहुन्छ अझै ग्रुप उदयपुरको हजुर हजुर अहिलेलाई अब म डिसी भएर पोजिसन चेन्ज भएर डिसी भएपछि मेरो अनुभूति चाहिँ अब खुसी हुन्थ्यो पहिलो त होइन त्यसपछि कामको जिम्मेवारी पनि बढ्थ्यो होला अनि नयाँ कामको अनुभव अनि आत्मसन्तुष्टि यस्तै अनि अर्को छ समाजको व्यवहार त्यसपछि समाजको व्यवहार कस्तो हुन्थ्यो भनेपछि आदर सम्मान अझै बढ्थ्यो होला नेतृत्व गर्ने व्यक्ति भनेर जिम्मेवारी व्यक्ति सबले विश्वास गर्ने कोही पनि अब मेन कार्यालयको प्रमुख व्यक्तिलाई नै त बढी विश्वास गर्छ नि त अनि हरेक सानो ठुलो सूचनाहरू पनि पहिला ममा नै पुग्थ्यो होला जस्तो लाग्छ र हिंसा अनि हिंसा हुँदा कस्तो व्यवहार हुन्थ्यो भनेर अर्को क्वेसनमा चाहिँ ममा हिंसा भयो भनेपछि पहिलेको र अहिलेको अवस्थामा चाहिँ छिटो समस्या सुनवाई हुन्थ्यो जस्तो लाग्छ छिटो छरितो समस्या समाधान हुन्थ्यो समस्या सिधै मेरो न्यायिक समितिसम्म पुग्थ्यो मैले सानो सानो के भन्छ सानो सानोबाट नगइकन एकैचोटि मेरो माथि नै पुग्थ्यो होला जस्तो लाग्छ अनि आफ्नो समस्या नलुकाइकन भन्न पनि सक्थ्यो जस्तो हुन्छ किनकि अलिक सानो उसमा पसेको मान्छे र ठुलोमा भए पनि खै किन म चाहिँ पदले हो कि केले हो तर नलुकाइकन भन्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई अनि अरू कुन थियो भोगाई चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण नै हुन्थ्यो मलाई सोधिन्थ्यो होला होइन काठमाडौँबाट फोन आउँथ्यो होला कस्तो छ अनि चार नम्बर तपाईँको माथि हिंसा भयो भने के त्यो हिंसा समाजले समाजलाई देखिन्थ्यो कि देखिँदैन समाजलाई नभनौँ वरेकलाई देख्थ्यो कि देख्दैन डिसी पीडामा छ भने कि सोसियल मोबिलाइजर पीडा भयो भने देखिन्थ्यो देखिन्थ्यो जस्तो लाग्छ सायद नदेखिन्छ आफूमा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ कि मैले चाहिन र गोप्य राख्न चाहे भने गोप्य पनि रहन सक्थ्यो जस्तो लाग्छ हजुर हुन्छ धन्यवाद हाम्रो अर्को साथीले पनि भन्नुहुन्छ ल हुन्छ भनेपछि हो भनेपछि यो अभ्यासबाट पनि तपाईँले हेरिहाल्नु भएको छ होइन एउटा त आफ्नै सबै साथीहरूले चाहिँ अब विभिन्न नयाँ जीवनको परिकल्पना गर्नुभएको छ कस्तो अनुभूति भएको छ होइन अब जुन अनुभूति तपाईँहरूले व्यक्त गर्नुभयो नि खुसी अन्यल उत्साहित यो सबै भनेको चाहिँ हाम्रो समाजले त्यो नयाँ स्वरूपलाई कसरी लिन्छ त्यो सोचेर तपाईँले त्यो अनुभूति गर्नुभयो कि तपाईँले मेरो म डिसी हुने बित्तिकै म खुसी हुन्थ्यो किनकि समाजले मलाई हेर्ने दृष्टिकोण फरक थियो म चाहिँ समलिङ्गी हुन्थ्यो भने म अन्यलमा परिरहेको छु किनकि मैले त्यो समलिङ्गीको अनुभव पनि लिएको छैन समलिङ्गी देखेको पनि नहुनु पनि सक्छ होइन कस्तो अनुभूति हुन्थ्यो भने अन्यलमा पनि हुन सकिन्छ र तपाईँहरूले के समाजले तपाईँलाई फरक दृष्टिकोणले हेर्छ कि हेर्दैन सबैले हेर्छ भने के समाजले तपाईँको भोगाई महत्त्वपूर्ण हुन्छ कि हुँदैन भन्ने भन्नुभयो चौथोमा त्यो हिंसा हेरिन्छ कि हेरेन अब महिलावादी यदि तपाईँ फेमिनिस्ट हुनुहुन्छ र इन्टरसेक्सनालिटीमा विश्वास राख्नुहुन्छ भन्यो भने तपाईँको अब यो हुन्छ हुन्न भन्ने अर्कै किसिम भयो होइन तर एउटा के याद राख्नु भने यो दोस्रो प्रश्न छ नि तपाईँले त्यो दृष्टिकोण तपाईँको दृष्टिकोण यदि महिलावादी छ र तपाईँ इन्टरसेक्सनालिटी छ भन्यो भने तपाईँले त्यो विभिन्न व्यक्तिहरूलाई चाहिँ फरक दृष्टिकोणबाट हेर्नुहुन्न तपाईँको सबै हिंसालाई तपाईँले समदृष्टिबाट हेर्नुहुन्छ होइन भोगाईहरू पनि फरक फरक जस्तो महिलावादीले के भन्छ भने हामी सबै हाम्रो भित्र प्रत्येक व्यक्तिको भित्र ज्ञान छ
होइन र सबैको भोगाई महत्त्वपूर्ण हो. हामी कथाहरू लिन्छौँ नि सबैको, होइन त्यो भनेको चाहिँ के हो, इन्टरसेक्सनालिटीको अवधारणाबाट आएछ कि. ज्ञान भनेको डिसीबाट मात्रै आउँछ भन्ने छैन, सोसियल मोबिलाइजरबाट मात्रै आउने छैन, हाम्रो सर्भाइभरबाट पनि आउन सकिन्छ भन्ने, यो चाहिँ मुख्य ज्ञान हो. भनेपछि तेस्रोमा चाहिँ के छ, सबै महिलावादी र इन्टरसेक्सनालिटीमा विश्वास गर्नेलाई के हुन्छ भने सबैको भोगाई महत्त्वपूर्ण छ, सबैको भोगाईमा ज्ञान लुकेको छ भनेर चाहिँ हामीले विश्वास गर्छौँ, होइन. र अर्को चाहिँ तपाईँको माथि हिंसा भयो भने त्यो समाजले हेर्छ कि हेर्दैन. यदि तपाईँ महिलावादी हुनुहुन्छ भन्यो भने तपाईँ काठमाडौँमा भएको हिंसा पनि तपाईँलाई देखिन्छ, तपाईँलाई पीडा हुन्छ, तपाईँलाई भजाङमा भएको पनि पीडा हुन्छ, यदि ब्राह्मण किशोरी छ पनि हुन्छ, दलित किशोरी छ भने पनि हुन्छ, किशोर छ किशोरी छ, सबै तपाईँ त्यो हिंसाप्रति तपाईँ के हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ, होइन. तर तपाईँले यहाँ हेरिहाल्छ अभ्यासबाटै के देखिन्छ भने समाज त हाम्रो फेरि छैन है. अब अर्को अभ्यास छलफल हामीले गरिसक्यौँ, अब अर्को अभ्यासमा चाहिँ यो एकदम छोटोमा राखौँ है. यो छोटोमा तपाईँले के गर्नु पर्यो भने चाहिँ उदयपुर के भयो, पानी नरे राम हुन्छ. अब चाहिँ हामी के गरौँ भने उदयपुरको साथीहरूले चाहिँ दुईटा ग्रुप मात्रै बनाउनु होला र म तपाईँहरूलाई 15 मिनट मात्रै दिन्छु, होइन. र 15 मिनटमा हामीले के गर्न पर्यो भने चाहिँ यो तिनवटा काम चाहिँ गर्न पर्यो. एउटा चाहिँ जो तपाईँले नयाँ जीवन परिकल्पना गरिराख्नु भएको छ, अब धेरै साथीको सेयर भएको छैन होइन, त्यसमा चाहिँ के परिवर्तित रूपमा COVID-19 को बन्दाबन्दीमा तपाईँको माथि कस्तो खाले हिंसा हुन सक्छ, होइन, डिसीको माथि हिंसा हुन सकिन्छ, तपाईँ पढे लिखेको भए कस्तो हुन सकिन्छ, पुरुष भए कस्तो खाले हिंसा हुन सकिन्छ, समलिङ्गी भए कस्तो खाले हिंसा हुन सकिन्छ, त्यो कल्पना गर्नु होला. ती हिंसा तपाईँको माथि कसले गर्छ होला, परिवारले गर्छ, समुदायले गर्छ, सरकारले गर्छ कि प्रहरीले गर्छ, त्यो पहिचान गर्नु होला. र वरिक उदयपुरले तपाईँको माथि हुने हिंसाको अन्तको लागि कस्तो कार्यक्रम ल्याउनु पर्छ होला, यो एकदमै महत्त्वपूर्ण छ है साथीहरू. यो तिनवटा तपाईँहरूले अब नयाँ, अब तपाईँले आफ्नो मुद्दा आफै उठान गर्न पर्यो, होइन, तपाईँको नयाँ जीवन छ, त्यो नयाँ जीवनमा तपाईँ COVID-19 को बन्दाबन्दी तपाईँको माथि कस्तो खाले हिंसा हुन सकिन्छ कल्पना गर्नुहोस्, होइन. हामीले मैले भने नि म विष्णु अधिकारी थियो, काठमाडौँमा बस्थ्यो, मलाई कस्तो खाले के भयो, फेरि भनौँ तिनवटा प्रश्न सजिलो. नयाँ जीवनमा COVID-19 को बन्दाबन्दीमा कस्तो खाले हिंसा हुन सकिन्छ, दोस्रोमा त्यो हिंसा कसले गरेको हुन्छ, मेरो श्रीमतीले गरेको हुन्छ कि मेरो परिवारले गरेको हुन्छ कि मेरो समुदायले गरेको हुन्छ कि प्रहरीले गरेको हुन्छ कि सरकारले गरेको हुन्छ, कसले गरेको हुन्छ, या अन्य पनि हुन सकिन्छ. तेस्रोमा चाहिँ वरेक उदयपुरले चाहिँ त्यो हिंसालाई अन्त्य गर्नको लागि के गर्छ, ठिक छ. अब हाम्रो महतरीको नि साथीहरू हुनुहुन्छ, होइन, रुकुमको नि साथीहरू हुनुहुन्छ, कल्पना गर्नुहोस् त. हाम्रो शिवमाया मिसले चाहिँ के भन्नुभएको थियो भने हामी के थियो, पुरुष थियो, होइन. अब पुरुषमा चाहिँ तपाईँलाई पुरुष हुँदा चाहिँ तपाईँको COVID-19 बन्दाबन्दीमा कस्तो खाले हिंसामा पर्न सक्नुहुन्छ तपाईँ, है. मेनका मिसले चाहिँ म डिसी थियो, डिसीलाई कस्तो खाले हिंसा हुन सकिन्छ होला, पढे लेखेको एकदम भाषा जान्ने भनेर भन्नुभएको थियो नि, होइन, विदेशबाट पढेर आउनु भएको छ, अब चाहिँ तपाईँ रुकुममा काम गरिरहनु भएको छ, म अङ्ग्रेजी बोल्छु, म रुकुममा बसेर काम गर्छु, होइन, मलाई कस्तो खाले हिंसा हुन सकिन्छ. यो तिनवटा प्रश्नमा चाहिँ एकदम कति मिनट दियो सुनिता मिस, कति मिनट चाहिन्छ होला, 10 मिनट चाहिन्छ होला दिदी, ल हुन्छ 10 मिनट गरौँ र चाहिँ सबैले चाहिँ 3-3 मिनट चाहिँ बोल्न पर्छ है, यो एकदम महत्त्वपूर्ण छ, सबैले भन्दाखेरि ग्रुपको एउटा लिडले है. म चाहिँ गएँ भिडियो अफ गरेर, म हेर्दै गर्छु तर है. हजुर, एउटा COVID-19 को कारणले कस्तो हिंसा हुन सक्छ, होइन, क्वेसन्स, अनि अर्को दुईटा के पो यहाँ स्क्रिनमा देखिरहेछ मिस. ए हुन्छ है, ल ल 10 मिनट अहिले कति बजिरहेछ भन्यो भने 11:30 भएको छ, 41 आउँ ल, रुक्सला मिस आउनुभयो भने एकछिन रोकौँ ल उहाँलाई. परिवर्तित रूपमा भनेको चाहिँ जस्तै अब अघि म
तपाईहरुले आफ्नो आफ्नो मुद्दा उठान गर्नु ल तपाईको नयाँ जीवनमा तपाईलाई कस्तो खाले चुनौती आउन सकिन्छ कल्पना गर्नुस् दुईटा ग्रुप एउटा ग्रुप बनाउनु हुन्छ उदयपुरले एउटा गरे पनि हुन्छ तपाईलाई जुन सजिलो हुन्छ पनि होला अफिसको हलमा हुने दुईटा ग्रुप यतापट्टिको एउटा ग्रुप गर्दा हुन्छ केही अन्यलमा पर्नु भएको छ भने स्लाइडमा हेर्नु होला र यहाँ मलाई आवाज दिनु होला म यहीँ छु के परिकल्पना गर्नु लाग्यो त्यसैको भित्र भएर भन्न के अघि तपाईँले के परिकल्पना गर्नुभएको थियो क्या तपाईँ अघि के भएको परिकल्पना गर्नुभएको थियो क्या म को महिला हो जानुका काटियो म सेफ हाउसमा काम गर्छु सपोर्ट स्टाफको रूपमा काम गर्छु मेरो क्षेत्रीय परिवार हो भन्नुभएको थियो होइन सेफ हाउसमा अब यो मध्ये पनि तपाईँलाई इङ्कित गरेर चिनाउने चाहिँ के हो तपाईँ के चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ भन्ने अन्त परिवर्तित हुँदाखेरि आफूलाई चाहिँ कसले चाहिँ यो COVID-19 बेला चाहिँ हिंसा गर्छ भनेको क्या अनि त्यसलाई अन्त्य गर्नको लागि ओरेकले के गरिदिनु पर्यो भन्छ
मिनिसो यो त हो नि हुँदैन कनेक्टिङ हुँदैन कि साथीहरूको के छ सिद्धियो छलफल रुक्सानाजी नमस्ते नमस्ते हाम्रो अलिकति 15-20 मिनट अझै जाने भयो कि अगाडि ए ल म 15 मिनटमै आउँछु नि त हुन्छ हुन्छ थ्याङ्क यू ल सुनिता मिस भयो रेडी हामी ल हुन्छ को को पहिले जान्छ अब हामीसँग शिव मिस पनि हुनुहुन्छ हाम्रो उत्तापन अर्को अब कुमारी मिस पनि हुनुहुन्छ उदयपुरबाट पनि दुईटा ग्रुप ल्याउँ न है उदयपुर डिस्कनेक्ट भयो क्या हो ल हुन्छ को को भन्नुहुन्छ कुमारी मिस मैले पूजा अनुसार मैले यसरी लेखेको छु म एउटा पुरुष हो त्यसपछि मेरो परिवार धान्ने जिम्मेवारी पनि मलाई छ त्यसपछि म चाहिँ कमाउनको लागि कतै बाहिर कामको खोजमा अथवा काम गर्नको लागि बाहिर निस्केको थिएँ त्यो बेला चाहिँ मलाई यो कोभिडको बन्दाबन्दीले गर्दाखेरि चाहिँ मैले काम पनि पाइनँ त्यसपछि म बिचमा घर फर्किनुपर्ने अवस्था आयो यो बन्दाबन्दीको अवस्थामा लामो दुरीदेखिको चाहिँ म हिँड्दै हिँड्दै घर पुगेँ विभिन्न दुःख कष्टहरू सहेर चाहिँ कुनै ठाउँमा क्वारेन्टाइनमा भोकै बस्दै दुःख कष्ट गरेर म बल्ल गाउँ पुगेँ गाउँमा पुग्दाखेरि ओडामा पनि पिसिआर चेक थियो त्यहाँ मेरो पिसिआर चेक गरियो मलाई चाहिँ कोरोना पोजिटिभ देखियो त्यसपछि कोरोना पोजिटिभ देखिएपछि मलाई सिधै मलाई घर पनि जानु दिएन त्यसपछि गाउँ समाजको मान्छेहरूले चाहिँ मलाई त्यो फलानेलाई चाहिँ कोरोना लागेको छ भनेर चाहिँ एकदमै मलाई घरमै जाने वातावरण दिएन एकदम हेला गर्ने मसँग परे परे मान्छेहरू डराउने भाग्ने अनि त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई एकदमै दुःख कष्ट
आएको थियो त्यसपछि मलाई म बल्ल बल्ल घरमा पुगेँ मेरो घरको आर्थिक अवस्था पनि कमजोर भएको कारणले चाहिँ मेरो परिवारमा खानाको लागि पनि एकदमै धौधौ अवस्था थियो खाने मेरो बालबच्चाहरू पनि छ दुई तिनवटा बालबच्चा भएकोले गर्दा मेरो बच्चाहरू पनि भोक भोकै बसिरहेको अवस्था थियो एक त मैले काम पनि नपाएर म बिचमा दुःख कष्ट सहँदै आएँ अनि घरमा खाने पनि केही पनि थिएन त्यो अवस्थामा म चाहिँ एकदमै विक्षिप्त भएँ मलाई एकदमै तनावपूर्ण वातावरण भयो त्यहाँ मलाई समाजले पनि उदयपुरको साथीले म्युट गरिदिनु म्युट प्रोजेक्टरको त्यो त महिला उदयपुरको साथीहरू म्युट उहाँले सुन्नु भएको छैन लास्ट यू मिस जोर जोरले बोल्दिनु एकदमै विक्षिप्त भए मलाई एकदम तनावपूर्ण वातावरण भयो अनि त्यसपछि म मैले ओरेकले सहयोग गर्छ ओरेकले चाहिँ मलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ भने मलाई पहिले त अब कोभिड भनेको केही पनि होइन एउटा सामान्य रुगा गाउँमा मेरो गाउँमा जुन समाजले चाहिँ मलाई बहिष्कार गरेको छ त्यो समाजमा चाहिँ जनचेतना जगाइदिने काम गरोस् होइन त्यसपछि अर्को चाहिँ अब मेरो परिवारमा चाहिँ एकदमै अब खानुको लागि पनि एकदम आपतकालीन अवस्था भएकोले गर्दाखेरि चाहिँ तत्काल मलाई थोरै भए पनि राहतको व्यवस्थापन गरिदिए भने मेरो परिवार बस्ने थियो भन्ने जस्तो लागेको मलाई त्यसपछि अब मेरो चाहिँ खेती किसानकै जग्गा जमिनहरू कतै पनि छैन मैले गरेर खानुको लागि पाखा पखेरो केही पनि छैन मसित त्यो भएकोले गर्दाखेरि चाहिँ ओरेकले मलाई मेरो आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ केही सिक्नु बन्नको लागि सहयोग गरिदियो भने चाहिँ मलाई राहत मिल्ने थियो भन्ने चाहिँ मैले परिकल्पना गरेँ हस् हुन्छ हुन्छ सिमिस धेरै धेरै धन्यवाद अब हामीसँग रुक्सना मिस पनि आइसक्नु भएको छ होइन हामी वरेकबाट एउटा प्रेजेन्टेसन लिन्छौँ र यो सत्र प्रयास गर्छु ल एउटा लियो भोलि अवसर पायो भने गरौँला अनि अर्को चाहिँ साथीहरूले शिव मिसको सुन्नु भएको छ भने उहाँले एकदमै राम्ररी व्याख्या गरिदिनु भएको छ त्यो पुरुष हुँदाको भोगाईहरू होइन र हिंसा कहाँबाट सुरु भइरहेछ एउटा राज्यबाट हिंसा हुँदा हुँदा समुदायदेखि लिएर परिवारमा उहाँले आफ्नो जुन पीडा भन्दा पनि परिवारको पीडा भनिराख्नु भएको छ है भनेपछि त्यो जिम्मेवारीले पनि एउटा थप हिंसा चाहिँ शिवकुमारी मिस पुरुष हुने भए भइरहेको थियो र हाम्रो हिजो हाम्रो डक्टर रेणुले पनि भन्नुभएको थियो नि हाम्रो अभियान अब लाइभलीहुडसम्म आयो हाम्रो अभियान चाहिँ के छ भने त्यसलाई रूपान्तरण कसरी गर्ने त पुरुषको माथि भइरहेको त्यो हिंसा त्यो जिम्मेवारीलाई त रूपान्तरण गर्न सक्छु कि सक्दैन त्यसमा पनि अहिले सोचौँ न है पछि गएर प्रोग्राम डिजाइन गर्दाखेरि हामीले त्यो पाटो पनि हेर्नुपर्छ हुन्छ गोरेको साथीले गरिहालौँ न प्रेजेन्टेसन है एउटा ग्रुपले मात्रै गरौँ ल भोलि समय भयो भने भनौँला मिस अहिले हाम्रो अर्को मिस आइसक्नु भएको छ है अहिले चाहिँ के सोचेको थिएँ भने अहिले म प्रभा पौड्याल छु म प्रभा पौड्याल नभएको ठाउँमा प्रभा सदा थिएँ भने के हुन्थ्यो भनेर बनाएको छु र म प्रभा सदा थिएँ भने चाहिँ म तराईको दलित महिला हुन्थेँ र त्यो त्यति बेला मलाई चाहिँ बिल्कुलै आनन्द हुँदैन थियो त्यो सम्झिँदा मलाई आनन्द महसुस भएन मैले मलाई समाजले हेर्ने दृष्टिकोण फरक हुन्थ्यो ममा परेको हिंसा देखिँदैन थियो र अहिले अब यो कोभिड-19 बेलामा कस्तो हिंसा हुन्थ्यो भन्ने कुरामा मलाई आर्थिक हिंसा बढी हुन्थ्यो होला जस्तो अनुभव मैले गरेँ यसमा चाहिँ मलाई आर्थिक हिंसा राज्यले नै गरिराखेको हुन्थ्यो राज्यबाटै म पीडामा परिराखेको हुन्थेँ मेरो चाहिँ दैनिक जालाजारीको अवस्था गुमेको अवस्था हुन्थ्यो मसँग खानेकुराहरूदेखि लिएर हरेक किसिमको सेवा सुविधाबाट म वञ्चित भएर बसेको हुन्थेँ र त्यस बेलामा चाहिँ मलाई ओरेकले के गर्नुपर्थ्यो भन्ने कुरामा मलाई ओरेकले एक त राहत सामग्री नै दिनुपर्ने हुन्थ्यो त्यसमा पनि त्यो राहत सामग्री पनि एउटा जेन्डर फ्रेन्डली हुनुपर्थ्यो राहत सामग्री त्यसमा चाहिँ मलाई स्वास्थ्यको पनि कुराहरू चाहिन्थ्यो होला मलाई काउन्सिलिङको कुराहरू चाहिन्थ्यो होला किनभने मेरो रोजगार गुमेको अवस्था छ मैले खान पाइरहेको छुइनँ यसरी मलाई मानसिक स्वास्थ्यमा परेको असरमा पनि काम गर्नुपर्थ्यो त्यस्तै मलाई खाद्य सामग्रीहरू दिनुपर्थ्यो सेनिटरी प्याडको कुराहरू दिनुपर्थ्यो र यो राहत सामग्री चाहिँ
घर दैलो अभियान मार्फत नै म कहाँ आइपुग्नु पर्थ्यो किनभने मेरो अवस्था चाहिँ शारीरिक रूपमा म त्यो मैले पाएको राहत सामग्री चाहिँ बोकेर मेरो घरसम्म पुर्याउन सक्ने मेरो अवस्था नहुन सक्छ त्यसैले कुनै पनि ठाउँमा राहत सामग्री वितरण गर्नु भन्दाखेरि पनि मेरो घरसम्म कसरी आइपुग्छ त्यो मैले पाएको राहतले पनि मलाई थप कठिनाई नदियोस् सहजै होस् भन्ने तरिकाले चाहिँ उरेकले मलाई घरसम्मै राहत सामग्री ल्याउने अथवा केही व्यवस्था गर्नु पर्थ्यो धन्यवाद धन्यवाद हाई अब यसलाई चाहिँ अब समय कम्ती भएको कारण चाहिँ हामी एउटा चाहिँ के भनौँ भने हामीले राहतको कुरा गर्दाखेरि कतिचोटि चाहिँ हामीले तुरन्तै उपाय मात्रै निकाल्छौँ होइन तर चाहिँ वरेक महिलावादी संस्था भइसकेपछि हामीले हिजो पनि छलफल गरेको थियौँ त्यो रूपान्तरणकारी हुन पर्यो होइन यदि हाम्रो जस्तो हामीले भने नि घर घरसँग हामीले राहत पुगाउन पर्यो त्यो पनि एउटा रूपान्तर के हो ट्रान्सफर्मेटिभ हो कि त्यहाँ चाहिँ हामीले राज्यलाई के भनिरहेको छौँ भने तपाईँ घर घर जान पर्यो त्यसले चाहिँ त्यो जुन बाधा व्यवधानलाई चाहिँ हामी के गरिरहेको छौँ उडाउने प्रयास गरिरहेको छौँ यति मात्रै भएन अब समय कम्ती भएको कारण चाहिँ हामी अर्कोमा पुगिहाल्छौँ अर्को स्लाइडमा है अरू साथीहरूलाई चाहिँ हामी भोलि अवसर हुँदाखेरि चाहिँ छलफल गराउँला होइन अब चाहिँ मैले एउटा के भने समूह प्रस्तुति हामीले यहाँ हेर्नु है तिनवटा अभ्यास गरेँ है साथीहरू म्युट गरिदिनु होला उदयपुरले है ल हामीले तिनवटा अभ्यास गरे होइन अब यो तिनवटा अभ्यासको द्वारा चाहिँ हामीले इन्टरसेक्सनालिटीलाई चाहिँ बुझ्ने प्रयास गरिरहेछौँ होइन इन्टरसेक्सनालिटीमा पहिलो अभ्यासबाट हामीले के गरिरहेछौँ भन्यो भने यो इन्टरसेक्सनालिटीको द्वारा चाहिँ हामीले आफ्नो चेतनालाई चाहिँ के गरिरहेछौँ विकास गरिरहेछौँ जुन महिला हिंसा हामीलाई पहिला देखिन्थेन त्यो हिंसा देख्नको लागि चाहिँ हामीले संस्थागत रूपमा व्यक्तिगत रूपमा र समूह रूपमा चाहिँ के गर्न पर्ने त्यो सामाजिक चेतना बढाउने चाहिँ एउटा अभ्यास गर्यो दोस्रोमा चाहिँ हामीले विविधता शक्ति चक्र प्रयोग गरे त्यसमा हामीले के हेऱ्यो भने म भनेको म मात्र नरहेछ विभिन्न कारक तत्त्वहरू रहेछ र हामी जब चाहिँ महिलावादी भनेर पहिचान गर्छौँ त्यो कारक तत्त्वको बारेमा जानकारी हुन एकदम आवश्यक छ भन्ने चाहिँ हामीले बुझ्यौँ है एउटा चेतना एउटा म भनेको म मात्रै छैन त्यसको भित्र विभिन्न कारक तत्त्वहरू छ र तेस्रोमा चाहिँ दुईवटा साथीहरूले मात्रै सेयर गर्न पायो एउटा पुरुषको एउटा चाहिँ हामी मधेसी दलितको सेयर गरेँ नि होइन तर त्यहाँ पनि के देखिन्छ भने नि एउटै COVID-19 रूप चाहिँ के थियो फरक थियो पुरुष चाहिँ यदि भारतबाट के गरिरहेछ यात्रा गरेर आइरहेछ भन्यो भने त्यो मधेसी दलित महिला चाहिँ के भइरहेछ भने आफ्नो घरबाट बाहिर निस्किन पाइरहेछन् भने चाहिँ एउटै परिस्थितिमा पनि जुन म भन्ने शब्दलाई हामीले के गर्यो हेऱ्यो भने चाहिँ त्यो मले चाहिँ कस्तो खाले भोगाइ हुन्छ त्यसलाई चाहिँ के गरिरहन्छ व्याख्या गरिरहेको हुन्छ है यो तिनवटालाई एकदमै ध्यान दिनु होला यो तिनवटाले चाहिँ एउटा चेतनाको कुरा गरिरहेछ एउटा मलाई चाहिँ हामीले के गरिरहेछौँ भित्र गएर हेरिरहेछौँ र एउटै कारक तत्त्व होइन पानी पर्यो भने के हुन्छ सबै भिग्छ भन्ने छ नि तर यदि तपाईँको पास छाता छ भने तपाईँ भिग्नुहुन्न तपाईँ रेनकोट छ भने भिग्नुहुन्न होइन त्यो तिनवटा चिजलाई चाहिँ एकदम ध्यान दिन पऱ्यो है साथीहरू र अब चाहिँ अब सबैलाई चाहिँ एकदम मनपर्छ होइन अब यो कसले भयो इन्टरसेक्सनालिटी भनेको के हो यसको चाहिँ परिभाषा चाहियो भन्यो भने चाहिँ यसको यो एकदम मैले अघि नै भनिसकेको छ एकदम सजिलो छ यसको परिभाषा एकदमै जटिल छैन तर यसलाई चाहिँ आत्मसार गर्ने भन्ने चाहिँ एकदम गाह्रो छ कि भने चाहिँ इन्टरसेक्सनालिटीलाई चाहिँ विभिन्न शब्दहरू अब गुगलमा गयो भने प्रतिच्छेदन भनिरहेको हुन्छ हाम्रै एउटा आरपीले अन्तर विभाजकता भनेछ है एउटाले अन्तर्वर्गीयता भनेछ अब मलाई मनपर्ने र अरू साथीहरूसँग छलफल गर्दाखेरि अन्तर्विविधताको कुरा भनिरहेछ होइन तर अन्तर्विविधतामा पनि त्यो मर्म इन्टरसेक्सनालिटीले जो मर्म बोकिन्छ त्यो कतिले भन्छ यो चाहिँ ठ्याक्कै होइन त्यसले चाहिँ ठ्याक्कै झल्काउन भन्छ र इन्टरसेक्सनालिटी नै प्रयोग गर्ने रुचाउँछौँ तर अब नेपालीमा हामीले उल्टै गर्न पर्यो भने हामी अन्तर्विविधता हेर्छौँ महिलाको भित्र पनि हामीले जुन पहिलो अभ्यासमा हेऱ्यौँ नि महिलाको भित्र पनि क्षेत्रीय जातीय उमेरको विभिन्न विविधताहरू थियो त्यसलाई चाहिँ हेर्न पर्छ भन्ने छ होइन भनेपछि इन्टरसेक्सनालिटी भनेको चाहिँ एउटा सैद्धान्तिक ढाँचा मात्रै हो जसले चाहिँ हामीलाई के हेर्नेमा ध्यान दिन्छ भन्यो भने चाहिँ एउटा विशेष किसिमको बहुआयामीहरू पुरुष तराईको दलित पुरुषमा आकर्षित हुने होला पुरुष होइन या चाहिँ कम्ती पढेको छ या अङ्ग्रेजी भाषाको यो विभिन्न आयामहरू चाहिँ एक दुस्रामा चाहिँ के हुन्छ गाभिएर आएर एउटा विशेष किसिमको विभेद चाहिँ के गरिरहेको हुन्छ सृजना गरिरहेको हुन्छ होइन राज्यलक्ष्मी गुरुङ काठमाडौँमा बस्ने अङ्ग्रेजी भाषा बोल्ने र राज्यलक्ष्मी गुरुङ चाहिँ म कहाँ छु इलाममा बस्ने र म अशिक्षित छु र चाहिँ म समलिङ्गी छु भने मैले
भोग्ने विभेद चाहिँ फरक हुन जान्छ भन्ने छ र अर्को चाहिँ विशेष अधिकार पनि भनेको छ है म चाहिँ ब्राह्मण हो महिला हुँ पढे लेखेको छु भने पनि अर्को विशिष्ट किसिमको विशेष अधिकार हैन प्रिभिलेज भन्छ नि त्यो प्रिभिलेजेसहरुको ज्ञान दिने हाम्रो चाहिँ सैद्धान्तिक ढाँचा भनेको चाहिँ के छ इन्टरसेक्सनालिटी छ अब एकदमै डायग्राम बनाएर बुझ्ने छ भने पनि यो हो के तपाईं यहाँ बीचमा हुनुहुन्छ हैन तपाईलाई विभिन्न आयाम छ हैन गुरु ब्राह्मणसँग बिहा भएको पुरुषप्रति आकर्षित हुने अंग्रेजी नेपाली बुझ्ने काठमाडौँमा बसिरहेको बोरेकसँग आबद्ध भएको यी सबैले मलाई के गर्न सकिन्छ एउटा विशिष्ट किसिमको विभेदको लागि पनि मलाई तयार गर्न सकिन्छ एउटा विशिष्ट किसिमको चाहिँ केही विशेष अधिकार पनि दिन सकिन्छ र त्योद्वारा त्यसको द्वारा हेर्दाखेरि हाम्रो प्रोग्राम डिजाइनहरू के हुन पर्यो त्यसबाट चाहिँ के हुन पर्यो त्यसले चाहिँ गाइड गर्न पर्यो अब त्यसलाई गाइड भन्ने कि के भन्ने होइन त्यसले त्यसको बारेमा जानकारी भएर चाहिँ हाम्रो प्रोग्रामले त्यो विशेष किसिमको विभेदलाई हेर्न सकेछ कि सके छैन त्यो विशेष अधिकारलाई हेर्न सकेछ कि सकेन त्यो मूल्य मान्यता हामीले बोक्न पर्छ भन्ने छ अब नामै चिन्ने छ भने पनि हाम्रो यो किम्बरले विलियम्स क्रेन छ अब मलाई पनि यो उच्चारण गर्न चाहिँ आउन्न यो टर्म कोइन गरेको यो टर्म चाहिँ निकालेको होइन जस्तै हामीले भने नि उहाँहरूको चाहिँ महिलावादी आन्दोलनपछि चाहिँ उहाँहरूको छलफल रिफ्लेक्सन गर्दा गर्दा चाहिँ उहाँले एउटा नयाँ टर्म इन्टरसेक्सनालिटी भन्ने कुरा चाहिँ किम्बरलेले निकालेको हो कति छ 1989 निकालेको ब्ल्याक फेमिनिस्ट होइन महिलावादीमा पनि ब्ल्याक फेमिनिस्ट भन्ने पनि छ होइन अब चाहिँ हामीले नारीवादी या महिलावादी संस्था भन्दाखेरि चाहिँ एउटा के गर्नु पर्यो अन्तिममा चाहिँ हामीले हिजो पनि कुरा गरे त हामी पितृसत्ताको पितृसत्तालाई चाहिँ हामी के गर्न खोजिरहेछौँ रूपान्तरण गर्न खोजिरहेछौँ अनि भनेपछि सबैभन्दा पहिला चाहिँ हामीले के गर्न पर्यो यो अन्तर्विविधता या इन्टरसेक्सनालिटी प्रयोग गरेर यो कस्तो खाले पितृसत्ता हो कस्तो खाले शक्ति छ र कस्तो शक्ति असमानता छ त्यसलाई चाहिँ हेर्नको लागि चाहिँ इन्टरसेक्सनालिटीले के गरिरहेको छ मद्दत गरिरहेको हुन्छ र मलाई आशा छ यो तिनवटा अभ्यासबाट पनि तपाईँहरूले अझै प्रश्न भयो होला यो स्लाइड मैले सुनिता मिसहरूलाई पठाइसकेको छु त्यो पनि एकचोटि हेर्नु होला र प्रश्नहरू के छ भने मेरो इमेलमा फोन नम्बर पनि छ त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र मैले यतिमै अन्त गरेँ र सबै साथीहरूलाई चाहिँ ध्यानले सुनिदिनको लागि चाहिँ धन्यवाद ताली बजाइदिनु पर्छ जसलाई मलाई ल हुन्छ हुन्छ हस् अब हामीसँग हामी के गर्छौँ ब्रेक नलिउँ है हामीसँग रुक्सना मिस रुक्सनाजी हामी मलाई कुर्छौँ है रुक्सनाजी हजुर हुनुहुन्छ सुनिता मिस हामी डाइरेक्ट सत्रमा जाउँ हुन्छ दिदी हजुर यो स्लाइड शेयर एकपल्ट घटाइदिनुहोस् न है ल हुन्छ र प्रश्नहरू चाहिँ हामी भोलि लिन सक्छौँ हुन्छ दिदीलाई धेरै धेरै धन्यवाद एकदमै रोचक शैलीबाट हामीले चाहिँ एकछिन पनि काहीँ अप्ठ्यारो महसुस नभइकन चाहिँ हामीले यो सेसनलाई अगाडि बढायौँ एकदमै सरल तरिकाले चाहिँ हामीले इन्टरसेक्सनालिटीको बारेमा बुझ्ने अवसर पायौँ अनि अर्को कुरा चाहिँ दिदीसँग हामी कपिराइट पनि माग्न चाहन्छौँ उदयपुर टिमले चाहिँ हामीले कतै इन्टरसेक्सनालिटीको ट्रेनिङ दिनुपर्दा चाहिँ यही विधिबाट गर्ने चाहिँ कपिराइट पनि माग्छौँ दिनुहुन्छ दिदीलाई धेरै धेरै धन्यवाद अब हाम्रो बिचमा रुक्सनाजी पनि आइ